रुपियाँ रेमिटेन्स आयो भने 104 रुपियाँ 50 पैसा चाहिँ खर्चमा जान्छ। के छ भने यसलाई चाहिँ सञ्चितीमा कसरी लाने, रेमिटेन्सलाई सञ्चितीमा कसरी जोड्ने, दिगो विकासको लागि र प्रोडक्टिभ सेक्टरसँग कसरी जोड्ने, यो खर्चमा नजाने गरी त्यस्ता कुराहरू लिएर हामी गर्दैछौँ। अहिले जस्तै राष्ट्र ब्याङ्कले क वर्गको ब्याङ्कलाई नै गाउँ गाउँमा छिरेर काम गर भन्ने राखेको छ। त्यो चाहिँ सम्भव भइरहेको छैन नि त। कृषिमा लगानी यदि साँच्चीकै यति लगानी भएको छ भने त रिजल्ट आउनु पर्थ्यो। एनएमबीको अहिले कुनै प्लान छैन। हजुर, किनभने त्यो हाम्रो फरेन पार्टनरहरू पनि हुनुहुन्छ। अब एफएमओ ब्याङ्कै अहिले एकचोटि चाहिँ घटाउने अनि पछि चाहिँ लाइसेन्स दिने प्रवृत्ति पनि एउटा छ। ग्राहकहरूले त्यो सर्भिस पाउँदैन। धेरै ठुलो भइसकेपछि त्यो सर्भिसको क्वालिटी त्यो हुँदैन र अहिले जुन फेसिलिटीहरू पाउँछ त्यो फेसिलिटी पाउँदैन। ब्याङ्कहरूको तर्फबाट त 10 देखि 15 भयो भने ब्याङ्कलाई त एकदम मोनोपोलिस्टिक हुन्छ। त्यो मिलेर काम गर्न पनि धेरै सजिलो हुन्छ। मैले यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्यक्ष र एनएमबीको अध्यक्षको अगेन्स्टमा कुरा गरिराखेको छु। यो कुरा गर्दाखेरि मैले ग्राहकहरूलाई नै अगाडि राखेर यो चाहिँ जसले चाहिँ सेवा लिन्छ उनीहरूको सेवामा नै डिटोरिएसन हुन्छ। सुरुमा गाह्रो भएको कारण त हेर्नुहोस् माइन्ड सेटै हो। किनभने त्यो बेलामा लिक्विडिटी यहाँ हुँदाखेरि अब किन चाहियो चाहिँदैन भन्ने सोच नै हुन्छ धेरै। यो दूरदर्शिताको कमी भन्छु म यसलाई, ब्याङ्कहरूकै दूरदर्शिताको कमी हो। जति प्रोटेक्सन नेपालमा छ ब्याङ्किङ सेक्टरलाई त्यस्तो त अरू कुनै ठाउँमा पनि छैन। युरोपियन र अमेरिकन कन्ट्री हेर्नुहुन्छ, युरोपमा नेगेटिभ इन्ट्रेस्ट रेट छ, त्यहाँ 5% भयो भने धेरै भयो नि त। आज उद्योगै खोल्यो भने पनि 30% 40% आरओआई आउँछ भने किन गर्नु पर्यो भन्ने कुरा छ नि त। मैले नेपालकै सबभन्दा बढी कामदार भएको उद्योग चलाइराखेको छु। लेबर प्रब्लम त एउटा पनि भएको छैन। यो त केही वर्ष अगाडि रोक्यान हो, 10 वर्ष अगाडि रोक्यान। 25 वर्ष भयो त, केही वर्षको कुरा कहाँ, म 25 वर्षको कुरा गरिरहेको छु। आजसम्म 1 मिनटको स्ट्राइक भएको छैन। त्यसलाई चाहिँ धितो लिनको लागि नै खर्च असाध्यै बढी छ र त्यसपछि चाहिँ त्यसलाई लिलाम गर्ने प्रोसेस पनि धेरै लामो छ। त्यसमा त्यो बिचमा चाहिँ ब्याङ्कले ब्याज पनि गुमाउँछ, सबै कुरा गुमाउँछ। ब्याज त आउँदैन, त्यसपछि पुँजी आफ्नो उठाउनतिर मात्रै लाग्छ, पुँजी उठाउन लाग्छ, ब्याज र स्याजको र अरूको त कुरै नगरौँ। देश बनाउनु छ भने एसएमईलाई नै उठाउनु पर्यो। नमस्कार, आर्थिक अभियान अन्तर्वार्तामा हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ पवन गोल्यानजी। उहाँ बैङ्क तथा वित्तीय परिसङ्घ नेपाल सिबी फिनका अध्यक्ष हुनुहुन्छ। त्यस्तै एनएमबी ब्याङ्कका पनि अध्यक्ष हुनुहुन्छ। त्यस्तै उहाँ गोल्यान ग्रुप अफ कम्पनीजका पनि अध्यक्ष नै हुनुहुन्छ। यहाँ गोल्यान ग्रुपको धेरै क्षेत्रमा एक्सपोजर छ। ब्याङ्किङ, इन्सुरेन्स, एयरलाइन्स, रियल इस्टेट, इनर्जी, म्यानुफ्याक्चरिङ, ट्रेडिङ, थुप्रै संस्थामा उहाँ आबद्ध पनि हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। मेरो पहिलो प्रश्न नै तपाईँलाई के हो भने, अब तपाईँ सिबी फिनको अध्यक्ष हुनुहुन्छ। हजुर, यो सिबी फिन चाहिँ किन जन्मियो? कतै यो ब्याङ्कर एसोसिएसनहरूले कार्टेलिङ गरे भनेर त्यसलाई काउन्टर दिन जन्माउनु भयो कि कसरी आयो सिबी फिन? बिल्कुलै होइन, त्यसरी आएको होइन। यो के भयो भने ब्याङ्कर एसोसिएसनहरू, तिनै तहका ब्याङ्कर एसोसिएसनहरू, उनीहरूको काम चाहिँ डे टु डे बिजनेस सम्हाल्ने हो। म यसको सानो इक्जाम्पलमा नै एउटै लाइनमा चाहिँ कुरा सकिन्छ। जसरी बोर्डले चाहिँ पोलिसी म्याटरमा मात्रै सीमित भएर बोर्ड चलाउनुपर्छ, त्यस्तै नै यो संस्थाले पोलिसी म्याटरमा र नेपाल कुनै पनि देशको यो ब्याङ्किङ सेक्टर भनेको तपाईँको आर्थिक मेरुदण्ड नै हो। त्यसलाई चाहिँ पैसा कमाउन त पक्कै पनि पैसा कमाउनुपर्छ ब्याङ्करले, तर पैसा कमाउने साथसाथमा चाहिँ हामीले चाहिँ देशको विकास कसरी गर्ने, देशको आवश्यकता के छ, त्यो विकास गर्नको लागि के आवश्यकता छ त्यसको लागि चाहिँ काम गर्नुपर्छ। त्यसको लागि रिसर्च गर्नुपर्छ, त्यसको लागि पेपरहरू तयार गर्नुपर्छ। अनि त्यो तयार गरेर गभर्मेन्टसँग पोलिसी डायलगमा चाहिँ गर्ने भनेर हरेक अर्थ मन्त्रालयसँग मात्रै होइन, कृषि मन्त्रालय होस् अथवा तपाईँको ऊर्जा मन्त्रालय होस्, त्यसपछि तपाईँको वाणिज्य मन्त्रालय भयो, प्रधानमन्त्री कार्यालय भयो, सबै ठाउँमा र तिनै तहको सरकारसँग इन्टरेक्सन गरेर यसमा चाहिँ विज्ञहरूसँग पनि सल्लाह गरेर अब टियु, केयु, पियु यिनीहरूसँग चाहिँ गरेर
हामीले चाहिँ विभिन्न कार्यक्रमहरू र विभिन्न स्टडीहरू पनि गराएको छ। भनेको सिबी फिनको ती उद्देश्यहरू भनेको एक प्रकारले थिङ्क ट्याङ्कको रूपमा काम गर्न खोजिरहनु भएको हो। एक्ज्याक्टली। अहिले चाहिँ के गर्दैछ त सिबी फिनले? के अहिले त अहिलेसम्म हामीले गरेको हेर्नुहोस्, यो लिक्विडिटी क्राइसिस किन भयो, के भयो, क ख ग वर्गको यो जोइन्ट संस्था हो, वित्तीय संस्थाहरूको, त्यसको औचित्य कति छ, कि 5 तहको ब्याङ्कहरू चाहिन्छ चाहिँदैन, त्यसको गऱ्यौँ हामीले। त्यसपछि चाहिँ यो जुन अहिले रेमिटेन्सलाई कसरी बढाउन सकिन्छ र रेमिटेन्समा 100 रुपियाँ रेमिटेन्स आयो भने 104 रुपियाँ 50 पैसा चाहिँ खर्चमा जान्छ। त 100 रुपियाँ त विदेशबाट आयो, हाम्रो देशको पनि 4 रुपियाँ 50 पैसा गयो। त्यो हाम्रो देशमा उत्पादन भएको भए त यो धेरै राम्रो हुन्थ्यो। हाम्रो देशमा उत्पादन छैन, हुँदा हामी त कृषि पनि किनेरै खाइरहेका छौँ। यस्तो स्थितिमा यो त झन् नोक्सान हुने भयो, देशलाई नोक्सान हुने भयो। यस्ता कुराहरू चाहिँ को रिपोर्टहरू अहिले अब यो तयारी हुँदैछ। यसमा चाहिँ अब गर्नुपर्ने कुरा के छ भने, जस्ट एक्जाम्पलको लागि मैले भने के छ भने, यसलाई चाहिँ सञ्चितमा कसरी लाने, रेमिटेन्सलाई सञ्चितमा कसरी जोड्ने, दिगो विकासको लागि र प्रोडक्टिभ सेक्टरसँग कसरी जोड्ने, यो खर्चमा नजाने गरी त्यस्ता कुराहरू लिएर हामी गर्दैछौँ। त्यसपछि चाहिँ हाम्रो मौलिक उत्पादनहरू एक्सपोर्ट हुन सक्ने र नेपालमा पनि अहिले चिनारी नै हराइसक्यो, त्यसको लागि अब यो ब्याङ्किङसँग जोडिएको त छैन नि त, तैपनि यसलाई चाहिँ गर्नुपर्छ। किनभने अल्टिमेटली देश चाहिँ अगाडि आउनको लागि हामीले चाहिँ यो मौलिकता नै हरायो भने देशको पहिचान कसरी हुने त? सबैले कुनै न कुनै एउटा प्रोडक्टलाई लिएर अगाडि बढिरहेको छ भने हाम्रो त कति छ। एक्जाम्पलको लागि अल्लो पनि छ, हाते कागज छ, जडीबुटीहरू छन्, अरू धेरै छन् इक्जाम्पलहरू। त्यसमा म आउँछु। तपाईँले भन्नुभएको जस्तो यो 5वटा क्षेत्रको वित्तीय संस्थाहरू, क वर्गको ब्याङ्क, ख वर्ग भने कमर्सियल ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी, लघु वित्त र सहकारी। हजुर। यो 5वटा मध्ये कतिवटा चाहिने रहेछन् तपाईँको अध्ययनले देखायो, कतिवटा नचाहिने रहेछन्? अब हेर्नुहोस्, यसमा चाहिँ हाम्रो हिसाबमा 4वटा चाहिन्छ। सहकारी त एउटा चाहिन्छ नै। हजुर। त्यसपछि 3वटा अरू चाहिन्छ। हजुर। अब लघु वित्तको आवश्यकता छ, तर यहाँ समस्या के छ भने सबैले सबै काम गरिराखेको छ। यहाँ समस्या भनेको त्यो रिपोर्ट म सेयरै गर्छु तपाईँसँग। त्यसमा चाहिँ क ख ग वर्गको बढी हामीले फोकस गरेर गरेका छौँ। अलिअलि छोएको चाहिँ सहकारी र लघु वित्तलाई पनि छ। सहकारीको आवश्यकतालाई नकार्न सकिँदैन। लघु वित्तको आवश्यकता छँदैछ, आफ्नो ठाउँमा छँदैछ। भनेपछि यो 3वटा चाहिन्छ कि चाहिँदैन भन्ने कुरामा यसको आवश्यकताको एउटा कुरा भयो र कहीँ न कहीँ चाहिँ यसको चाहिँ अलि फरक हुनुपर्छ। काम गर्ने शैली र काम नै फरक हुनुपर्छ। अहिले जस्तै राष्ट्र ब्याङ्कले क वर्गको ब्याङ्कलाई नै गाउँ गाउँमा छिरेर काम गर भन्ने राखेको छ, त्यो चाहिँ सम्भव भइरहेको छैन नि त। त्यो गर्नको लागि गर्यो, त्यो चाहिँ एउटा महँगो परिरह होला त्यो महँगो त एउटा कुरा भयो। तर त्यसमा चाहिँ कहीँ न कहीँ एउटा चाहिँ लुपहोल खोजेर चाहिँ काम भइरहेको छ नि त। कृषिमा लगानी यदि साँच्चीकै यति लगानी भएको छ भने त रिजल्ट आउनु पर्थ्यो होइन? भने कृषिको नाममा अब सजिलोसँग अर्काले काम गरेर एक्ज्याक्टली। त त्यो गरेर त फाइदा भएन, त्यो फाइदा भएन। त्यसलाई चाहिँ फाइदा हुने गरी काम कसरी गर्ने भन्ने पनि त्यो रिपोर्टमा छ। अनि तपाईँले भने रेमिट्यान्समा पनि तपाईँले सर्वे गर्नुभयो। हजुर। रेमिट्यान्समा चाहिँ के आयो त? कसरी रेमिट्यान्स बढाउने, के गर्नु? बढाउनको लागि चाहिँ सबभन्दा पहिले त अब यो अहिले आइ नै सक्यो। आइपिओमा 10% चाहिँ यो बाहिरबाट चाहिँ यो हाम्रा कामदारहरूले ब्याङ्किङ च्यानलबाट पैसा पठाउँछ भने त्यसलाई चाहिँ त्यसमा चाहिँ आइपिओमा जोडेर ल्याउनु पऱ्यो। 10% चाहिँ उनीहरूको लागि रिजर्भ गरिदिएको छ। अहिले बजेटले पनि बोल्यो, सेभनले गरि नै सक्यो त्यो काम। त्यो एउटा हाम्रो थियो। थप 2% ब्याज अहिले 1% ब्याङ्क वित्तीय संस्थाहरूले दिइरहेको छ। त्यसमा 2% ब्याज, त्यो पनि विदेशबाट आएको पैसा, यहाँ होइन कि यहाँ लोकलमा भएको, अहिले मिसयुज भइरहेको छ। त्यो भयो भने त्यो पनि कमसेकम 2 वर्ष मिल्यो भने 5 वर्ष, होइन भने 2 वर्षको लागि 3% बढी ब्याज दियो भने त्यहाँबाट सञ्चित बढ्न सक्छ। र अरू यस्तै अरू सेक्टरहरूमा पनि लगानीको सुरुमा नै आइपिओ त जब आउँछ ढिलो भइसकेको हुन्छ। अब यसको एउटा संरचना बनाएर अब जस्तै प्रमोटर सेयर
सुरुमा गए पनि त्यसलाई चाहिँ इजिली कन्भर्टेबल बनाएर त्यो विदेशी लगानी चाहिँ भित्र आउन सक्यो भने हाइड्रो पावर भयो, कृषिकै क्षेत्र भयो, अरू क्षेत्रमा भयो र सोसल सिक्युरिटीसँग जोड्ने, उनीहरूको इन्स्योरेन्स गर्ने, जसले चाहिँ पैसा यहाँ चाहिँ पठाउनमा चाहिँ रेमिटेन्स पनि बढोस् र सञ्चिततिर बढी जाओस् भन्ने नै कुरा हो। तर के देखिन्छ भने रेमिट्यान्सको हकमा जबसम्म हुन्डीले जति सुविधा दिएका छन्, सर्भिस दिएका छन्, त्यो चाहिँ नि संस्थागत ब्याङ्कहरूले अरूले दिन सक्दैनन्। त्यसकारण जतिसुकै त्यो भने पनि यति छिट्टै रेमिट्यान्स बढ्नेवाला छैन भन्ने पनि विज्ञहरूको भनाइ छ। एकदम ठिक कुरा हो, यो कुरामा विमत छैन, यो विज्ञहरूले बोलेको कुरा गलत होइन। त्यसको लागि नै जानुभन्दा अगाडि नै एकाउन्ट खोलाउने, उनीहरूलाई चाहिँ वित्तीय साक्षरतामा नै एउटा एक किसिमको यसले चाहिँ हुन्छ। त्यसलाई चाहिँ अब यो मेन पावर कम्पनी र जो कम्पनीले उनीहरूलाई हायर गर्छ त्योसँग चाहिँ एउटा सम्झौता गर्ने ब्याङ्करले, विभिन्न ब्याङ्करले त्यो कम्पनीले नै जुन जति जसले चाहिँ आफ्नो चाहन्छ, जस्तै हाराहारीमा हेर्नुहुन्छ भने 60% जति विदेश गएका कामदारहरूले आफ्नो, हामी चाहिँ कुरा गरिरहेका छौँ मलेसिया र गल्फतिरको मेनली, बढी यतातिरको कुरा गरिरहेका छौँ। 60% पैसा उनीहरूले नेपाल पठाउँछ। त हाराहारीमा 60% पैसा चाहिँ उनीहरूले लाई जोडेर एउटै टिटीमा चाहिँ पठाइदियो भने कस्ट पनि हुन्छ, त्यो कस्ट चाहिँ ब्याङ्कले नै बेहोर्न सक्छ। त्यो गर्यो भने उनीहरूलाई कस्ट 0 पर्छ। र अहिले झन्झटिलो के छ भने हुन्डी गर्नेवालाहरू उनीहरूको क्वार्टरमा गएर चाहिँ सजिलै गरिदिन्छ। त्यो ब्याङ्किङ प्रोसेसबाट पठाउनको लागि उसले बिदाको दिनमा पनि ब्याङ्क गएर चाहिँ पठाउनुपर्छ। त्यो जाने आउने कस्ट, त्यो उसको टाइम वेस्टेज, सबभन्दा त त्यहाँ त टाइमको धेरै भ्याल्यु छ नि त। त्यो वेस्टेज त्यसलाई चाहिँ जोगाउनको लागि कम्पनीले नै टाइप गरेर त्यो गर्न सक्यो भने तुरुन्तै त्यसको रिजल्ट आउँछ। एउटा कुरा यो भयो। अर्को, जानुभन्दा अगाडि नै सञ्चित गरेर तिनीहरूलाई चाहिँ यो हरेक महिना चाहिँ 20,000 रुपियाँ तिमीले जम्मा गर्यो भने त्यसमध्ये चाहिँ 2,000 रुपियाँ मात्रै सेभिङ गर्यो भने अनि 2 वर्ष 3 वर्षमा जब फर्केर आउँछ त्यो बेलामा त्यसको 10 वर्ष चाहिँ लोन पनि पाउँछ, आएर आफ्नो बिजनेस पनि सेटअप गर्न सक्छौ भन्ने यस्ता प्रडक्टहरू हामीले ल्याउनुपर्छ। यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको तर्फबाट को थिङ्क ट्याङ्कबाट हामीले चाहिँ यो प्रेसिपिटेट गरेर राष्ट्र ब्याङ्कसँग कुरा डायलग गरेर यस्ता प्रडक्टहरू ल्यायो भने यसले चाहिँ एक किसिमको सञ्चित गर्नको लागि चाहिँ गर्छ। यसलाई इन्स्योरेन्स, लाइफ इन्स्योरेन्ससँग पनि जोड्नुपर्छ। भोलि केही भयो भने त्यसको पनि त्यो आओस् भन्ने हिसाबमा यो जोइन्टली एउटा गर्नुपर्ने काममा पनि हामी लागिरहेका छौँ। अहिले नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कलाई मर्ज गर भनेर दबाब भनौँ, उत्प्रेरणा दिइरहेछ भनौँ, गरिरहेछ। त्यसको मतलब अब सिबी फिनको सदस्यको सङ्ख्या घट्ने भयो। अब तपाईँ आफै एनएमबी ब्याङ्कको अध्यक्ष हुनुहुन्छ। अब तपाईँको विचारमा मर्जर ठिक हो कि होइन, कि एनएमबी कहीँ मर्ज हुँदैछ कि अथवा कसैसँग मिलेर मर्जको केही प्लानिङमा हुनुहुन्छ कि के छ? एनएमबीको अहिले कुनै प्लान छैन। हजुर। किनभने त्यो हाम्रो फरेन पार्टनरहरू पनि हुनुहुन्छ, अब एफएमओ ब्याङ्कै छ। अब एउटा विदेशी ब्याङ्कलाई चाहिँ ल्याउने, खास गरिकन इन्डियन ब्याङ्कलाई लिएर आउने भन्ने चाहिँ हाम्रो प्लान हो। त त्यो चाहिँ एउटा प्लान डेफिनेटली छ। र जहाँसम्म यो मर्जर भइराखेको कुरा, मेरो आफ्नो सोच के हो भने, मैले पहिला पनि बोलेको छु यो कुरा, 20 को हाराहारीभन्दा सङ्ख्या घट्नु हुँदैन। यसमा कृषि विकास ब्याङ्क जोडिनु भएन, एसबिआई र तपाईँको स्ट्यान्ड चार्ट जोडिनु भएन। त्यो बाहेकको ब्याङ्क, वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क सुद्धा गरेर 20वटा भन्दा बढी कम ब्याङ्क हुनु हुँदैन। किन? त्यसको कारण के छ भने, कम भयो भने अहिले एकचोटि चाहिँ घटाउने अनि पछि चाहिँ लाइसेन्स दिने प्रवृत्ति पनि एउटा छ। अर्को कुरा के छ भने, त्यसपछि के हुन्छ भने ग्राहकहरूले त्यो सर्भिस पाउँदैन। धेरै ठुलो भइसकेपछि त्यो सर्भिसको क्वालिटी त्यो हुँदैन र अहिले जुन फेसिलिटीहरू पाउँछ त्यो फेसिलिटी पाउँदैन। ब्याङ्कहरूको तर्फबाट त 10 देखि 15 भयो भने ब्याङ्कलाई त एकदम मोनोपोलिस्टिक हुन्छ, त्यो मिलेर काम गर्न पनि धेरै सजिलो हुन्छ। मैले यो ब्याङ्क तथा वित्तीय संस्था परिसङ्घको अध्यक्ष र एनएमबीको अध्यक्षको
अगेन्स्टमा कुरा गरिराखेको छु यो कुरा गर्दाखेरि मैले ग्राहकहरूलाई नै अगाडि राखेर यो चाहिँ जसले चाहिँ सेवा लिन्छ उनीहरूको सेवामा नै डिटोरिएसन हुन्छ। अब यसमा चाहिँ अब्गाल यो पनि लाग्न सक्छ आफै व्यापारी भएर यस्तो कुरा गरे हो भन्ने हो, तर के हो भने वास्तविकतामा एउटा जबसम्म हामीले आफ्नो ग्राहकको र हाम्रो स्टेक होल्डर्स भनेको सबैजनाको हितमा कुरा गर्दैनौँ, आफ्नो मात्रै हितमा कुरा गरेर कहिले पनि त्यो दिगो हुँदैन कि। अब यो अहिले ब्याङ्कले थुप्रै ब्याङ्कहरूले चाहिँ विदेशबाट ऋण ल्याउन प्रयास गरिरहेछन्, केही ल्याए पनि यहाँहरूले पनि ल्याइरहनु भएको छ, तर यहाँले जुन सफलता प्राप्त गर्नुभएको छ अरू थुप्रै ब्याङ्कले त्यति सफलता प्राप्त गर्न सकिरहेको छैनन्। अब यसको अब एउटा त प्रश्न तपाईँले थप ऋण ल्याउँदै हुनुहुन्छ पनि भन्ने मैले थाहा पाएको थिएँ, कति ल्याउँदै हुनुहुन्छ, कहिलेसम्म आउँछ र अरूलाई चाहिँ गाह्रो भएको कारण के हो, किन नेपाललाई ऋण? सुरुमा गाह्रो भएको कारण त हेर्नुहोस् माइन्ड सेटै हो, किनभने त्यो बेलामा लिक्विडिटी यहाँ हुँदाखेरि अब किन चाहियो चाहिँदैन भन्ने सोच नै हुन्छ धेरै। यो दूरदर्शिताको कमी भन्छु म यसलाई, ब्याङ्कहरूकै दूरदर्शिताको कमी हो, त्यसले गर्दा नै गाह्रो भएको। तर नेपालको क्रेडिट रेटिङ छैन, त्यसकारण चाहिँ नि रेटिङ नभएको कारणले नआएको भन्छन् नि। यो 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 कुरामा विश्वास छैन, होइन भने त एनएमबीले पनि कसरी पाउँछ? तपाईँहरू त अब जोइन्ट भेन्चर भएर के हुन्छ? जोइन्ट भेन्चरले एउटा चाहिँ ठिक छ कुरा गर्न मिल्छ, तर ड्यु डिलिजेन्स गर्दाखेरि जुन अप्ठ्यारो हुन्छ त्यो प्रसव पीडासँग जोड्न चाहेँ मैले। एकचोटि प्रसव पीडा चाहिँ सहनै पर्छ विदेशबाट पैसा ल्याउनको लागि। कुनै पनि फरेन एजेन्सीबाट हामी टाइअप गर्न खोज्छौँ भने उनीहरूको ड्यु डिलिजेन्स जुन प्रोसिजर हुन्छ नि त्यो निकै एकदमै रिगरस र एकदमै अप्ठ्यारो हुन्छ कि। त्यो मैले अहिले सम्झेँ, हाम्रो सिओ साहबले हुन त अब पुरानो कुरा भयो, अहिलेको होइन, पुरानो सिओ साहबले एफएमओले जब यो गरिराखेको एक्सर्साइजको बेलामा यो त सकिँदैन, यो त गाह्रो भयो, यो त छोडिदिउँ भन्ने। टाइम कन्ज्युमिङ, कस्टली मात्रै होइन, जुन मागेको पेपरहरू फ्रस्ट्रेटिङ हुन्छ कि मान्छे एकदमै एकदम डिटेलमा जान्छ। त्यसले गर्दाखेरि त्यो एकचोटि प्रसव पीडा पार गरेपछि त अनि जब बच्चा हातमा आउँछ त्यो बेलामा त कतिको आनन्द आउँछ नि, त्यही हो। त यसमा चाहिँ अहिलेको स्थितिमा के छ भने आज चाहिन्छ भने आज अहिले लिक्विडिटी क्राइसिस छ, आजको भोलि पैसा ल्याउँछु भन्ने हुँदैन। तपाईँले मलाई कमसेकम 7-8 महिना लाग्छ। अहिले हाम्रो पाइपलाइनमा $230 मिलियन को पाइपलाइन छ अहिले हामीले ल्याउन। 23 अर्ब रुपियाँ आउँदैछ। 23 अरबभन्दा पनि बढी नै होला अब त्यो आजको हिसाबमा। 25-26 अर्बै, 27 अर्ब 30 अर्ब जति 30 अर्ब जति पुग्छ। तर त्यो आजको भोलि आउनेवाला छैन, कुनै 2 महिनामा आउँछ त कुनै 6 महिनामा आउँछ त कुनै 8 महिनामा आउँछ, यस्तो छ। त यो एउटा रेगुलर प्रोसेस हो कि। अब त्यो बेलासम्म लिक्विडिटी भएन भने म लिन्न भन्यो भने फेरि अर्कोचोटि पाउँदैन। त यो सोध्न मिल्छ कति पर्छ ब्याज मिलिहाल्छ नि, किन सोध्न नमिल्ने। अहिले यो तपाईँको डलरमा लियो भने 4% जतिमा आउँछ र नेपाली रुपियाँमा अहिले हामीले ठुलो चङ्क चाहिँ नेपाली रुपियाँमा लिन लागेका छौँ। त्यसको ब्याज कुनै 9.5 देखि 10.5 को बिचमा पर्छ। त त्यो अहिले हामी बढी मेजर चङ्क चाहिँ नेपाली रुपियाँमा ल्याउन खोज्दैछौँ, किनभने अब फरेन करेन्सीको रिस्क पनि भयो र फेड पनि बढ्ने हुनाले यो 4% चाहिँ यसरी डाइरेक्ट 4% होइन, यो त फेड प्लस। त्यसको नि हेजिङहरू त हुन्छ नि, सबै हेजिङ त गराउँछु नै, हेजिङ त गराएर कस्ट पर्दा त अझ बढी पर्छ। तर मैले डलरको लोनको भन्नु। अब जस्तो एनएमबी ब्याङ्कले ब्याङ्कर म्यागजिनबाट एसियाकै उत्कृष्ट ब्याङ्कको उपाधि पनि पायो, अब के यो वर्ष पनि पाउँछ? अब त्यो त अहिले कसरी भन्न सक्ने, यो कुनै किन्ने चिज त होइन कि पसलमा गयो किनेर। यहाँ कतिपय नेपाली ब्याङ्कहरूले किनेरै ल्याउँछ भन्छन्। होइन, यो चाहिँ त्यसो भए त अरूले किनेर ल्याइहाल्थ्यो नि। अहिलेसम्म नेपालमा नआएको कुरा आएको छ। यो त योवाला चाहिँ अवार्ड चाहिँ किन? हुन्छ, तपाईँ एकदम कन्जुस बिजनेसम्यान, कन्जुस ब्याङ्कर भन्छन्, तपाईँले पैसा तिर्नु भएन होला। कन्जुस के कहाँबाट तिर्ने? यो हाम्रो त एकदम ट्रान्सपेरेन्ट सिस्टम छ, त्यो तिर्नै मिल्दैन कुनै हालतमा। मेरो स्टेक कति नै छ ब्याङ्कमा यो पनि त थाहै होला नि त। तपाईँलाई त पक्कै थाहा छ मेरो स्टेक कति छ भनिदिनु नि त। मैले लेस देन 2% छ ओन्ली त। अनि त्यसपछि मेरो के इन्ट्रेस्ट हुन्छ त, ब्याङ्कलाई
ब्याङ्कलाई त्यो मैले कुनै आफ्नो पैसा खर्च गरेर केही ल्याउने भन्ने कुरा हुँदैन, ब्याङ्कको पैसा त खर्च हुँदैन। त त्यसैले त्यो सम्भव छैन, कुनै हिसाबले पनि कुनै कुरा पनि सम्भव छैन। अब एउटा सोधिहालौँ, जस्तो सिबी फिनले तपाईँको ब्याङ्किङ संस्थाले चाहिँ सार्वजनिक गरेको एउटा प्रतिवेदनले के देखाएको थियो भने ब्याङ्कहरूको खराब कर्जा चाहिँ तथ्याङ्कको सत्यतामाथि प्रश्न उठाएको थियो कि यस्तो यति एनपिए छैन। त्यो सोध्नुको, त्यो प्रश्न उठाउनुको आधार के थियो? सिबी फिनको रिपोर्टले उठाएको होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कले अस्ति अध्यक्षहरूलाई बोलाएर र सिओहरूलाई बोलाएर उठाएको प्रश्न हो। त्यसमा हाम्रो यो कृषिको कर्जाको लागि हामीले प्रश्न उठाएको छौँ कि कृषिको कर्जाको यसको चाहिँ पुरै डिटेल चाहिँ छानबिन हुनुपर्छ भन्ने कुरा हाम्रो रिपोर्टमा छ। तर यो आफ्नै फिगर गलत हो भनेर हामीले भनेका छैनौँ। तर अब चाहिँ यो बढ्छ, किनभने अब ब्याज बढ्छ, खराब कर्जा अब बढ्छ, यसमा कुनै बिमत छैन। भनेको यो एसियाकै एकदम सबभन्दा कम खराब कर्जा छ भन्ने जुन हामीले पढिरहेको हो, त्यो कुरा हो? एकदमै हो। त्यसको कारण छ नि त, हजुर, जति प्रोटेक्सन नेपालमा छ ब्याङ्किङ सेक्टरलाई, हजुर, त्यस्तो त अरू कुनै ठाउँमा पनि छैन। धितोमा आधारित कर्जा, धितोमा आधारित 70% धितोमा आधारित कर्जा छ। अरू बाँकी चाहिँ फेस लेन्डिङ छ भने त्यो फेस लेन्डिङमा त ब्याङ्कहरू एकदमै कोसिस भएर दिन्छन्। त यो धितोमा आधारित भएको हुनाले अगाडि पछाडि उठिहाल्छ त्यो कर्जा, त्यसैले गर्दाखेरि त्यो हो। र ब्याङ्किङको त्यो चाहिँ जुन हिसाबले चाहिँ यहाँ चाहिँ जति सजिलै अहिले आएर अलिकति अप्ठ्यारो बनाएको छ, होइन भने त धितो लिलाम गरेर पैसा उठाउनु यताउता गर्नु धेरै सजिलो थियो नि त। यहाँ कुन ब्याङ्कले त त्यो धितो नि त्यसै गरी लिने अनि सकेसम्म धितो कसरी फुत्काउने भन्ने पनि गर्छन् रे नि त, हो? त्यस्तो सुनिएको हो। त्यही कारणले त अहिले राष्ट्र ब्याङ्कले, त्यही कारणले होला भन्छु म त, त्यही कारणले होला राष्ट्र ब्याङ्कले चाहिँ अहिले यो नियमहरू चेन्ज गर्यो नि त। 6 महिनासम्म गर्न पाइँदैन, के गर्न पाइँदैन भनेर चेन्ज गर्नुको कारण यो हरेक ब्याङ्कले, कुनै न कुनै ब्याङ्कले एउटा एक्सन गरेको छ भने त्यसको रियाक्सन चाहिँ राष्ट्र ब्याङ्कले गर्न बाध्य बनायो भन्छु म त। भन्छु हामी सेल्फ डिसिप्लिनमा बसेनौँ भने हाम्रो अस्तिको एउटा भेटघाट पनि थियो। हामी ब्याङ्कका सबै साथीहरू, तिनै तहका सबै चेयरम्यान साहबहरू, डाइरेक्टर साहबहरूलाई बोलाएर एउटा इन्ट्रेक्सन पनि गरेका थियौँ। त्यसमा हाम्रो मेन कुरा नै, छलफलको विषय नै यही थियो कि हामीले यो एक्सन लियौँ, यसले गर्दा यो भयो, हामीले यो एक्सन लियौँ, कुनै एउटा ब्याङ्कले एउटा यो काम गर्यो। जस्तै एक्जाम्पलको लागि 3-4% प्रोसेसिङ फी लियो भनेर अनि 0.75 राष्ट्र ब्याङ्कले लगायो, सबैलाई नोक्सान भयो। एकजनाले फाइदा उठायो, टेम्पररी फाइदा भयो, अब त उसलाई पनि नोक्सान भयो। त यस्तो काम गरेर फाइदा छैन। हामी एउटा चाहिँ यस्तो, मैले अघि पनि भने, हामी चाहिँ फाइनेन्सियल सेक्टरको मेरुदण्डै हो। देश बनाउनको लागि हाम्रो योगदान धेरै ठुलो छ, त्यतातिर चाहिँ कसैको पनि ध्यान जाँदैन। हामीले गरेको जुन यत्रो पैसा, हामीले 49 खरब रुपियाँ हामीले चाहिँ गाउँको ओछ्यानदेखि लिएर हरेक ठाउँबाट उठाएर जम्मा पारेको छौँ। त्यसलाई चाहिँ प्रोडक्टिभ सेक्टरमा एउटा पारेको छौँ। त्यस्ता कुराहरूतिर कसैको ध्यान जाँदैन। हाम्रो ध्यान कता गयो भने यही 2-4वटा काम हामीले गलत गऱ्यौँ, त्यसले गर्दाखेरि ध्यान गयो। एउटा ब्याङ्कले गर्यो, एउटा ब्याङ्कले गर्यो, यस्तै धेरैवटा कुराहरू छन्। त यसले चाहिँ हामी जोगिनुपर्छ। यस्तै भयो भने हाम्रो आरओआई र खास गरिकन आरओआई घट्दै गइरहेको छ, 10%मा आइसक्यो। यही रह्यो भने 3 वर्ष 4 वर्षपछि यो 6%मा झर्छ। यो आरओआई चाहिँ संसारको ब्याङ्किङमा योभन्दा धेरै हुने हो? अलिक कम छ भन्छन् नि त विकसित देशमा। होइन, तर यसो छ नि, हाम्रो जस्तो कन्ट्रीसँग दाँजिनु पर्यो। अब युरोपियन र अमेरिकन कन्ट्री हेर्नुहुन्छ, युरोपमा नेगेटिभ इन्ट्रेस्ट रेट छ, त्यहाँ 5% भयो भने धेरै भयो नि त। लगानीको एभेन्युज नै छैन। यहाँ त 10%मा किन लगानी गर्नु पर्यो? यहाँ त एउटा ट्रेडिङ कम्पनी खोले, मैले त 5,000-7,000% आरओआई कमाउन सक्ने हुन्छ भने 10%मा किन राख्ने मैले? आज उद्योगै खोल्यो भने पनि 30%-40% को आरओआई आउँछ भने किन गर्नु पर्यो भन्ने कुरा छ नि त। अब उद्योगीहरूसँग कुरा गरे, उनीहरू रोइरहेछन्, ब्याङ्कले धेरै गर्यो, सरकारले धेरै कर लियो, बत्ती छैन, लेबर प्रब्लम, अब
अब कसरी हेर्ने त्यसलाई? यो कुरामा म विश्वास गर्दिनँ। हेर्नुहोस्, हजुर मैले नेपालकै सबभन्दा बढी कामदार भएको उद्योग चलाइराखेको छु। हजुर लेबर प्रब्लम त एउटा पनि भएको छैन। यो त केही वर्ष अगाडि रोकिएन हो, 10 वर्ष अगाडि होइन, रोकिएन हो। 25 वर्ष भयो त। केही वर्षको कुरा कहाँ, म 25 वर्षको कुरा गरिरहेको छु। हजुर आजसम्म 1 मिनटको स्ट्राइक भएको छैन। तपाईँ कहाँ भएन होला त किन भएन त? हजुर यो कुरा जान्नु ए भने पर्यो। मतलब म्यानेजमेन्टको प्रब्लम भयो भन्ने क्वेसन आयो। एब्सोल्युटली कुरा हो। हजुर तपाईले मान्छेलाई मान्छे गर्नु पर्यो, उनीहरू पनि स्टेक होल्डर हो गर्नु पर्यो। उनीहरू मेसिन होइन, उनीहरूको पनि इज्जत हो। उनीहरूको त्यहाँ चाहिँ यहाँबाट सोच्नु पर्यो नि यो कुरा त। हाम्रो स्टेक होल्डर हो, बन्धुवा मजदुर त होइन नि त। उनीहरूलाई गरेपछि त हुँदो रहेछ नि त। हाम्रो त कोभिडको बेलामा पनि चल्यो नि त, होइन भने त इन्डस्ट्री नै डुब्थ्यो नि त। उनीहरू आफैले आएर भन्यो नि त कि हामी आफ्नो उद्योगलाई बचाउँछौँ, जोगाउँछौँ, चलाउँछौँ। होइन भने 50 लाख रुपियाँ दिनको नोक्सान गरेर कति दिन कति दिन बन्द राख्न सकिन्थ्यो? जम्मा 19 दिन बन्द भयो। त्यसपछि त्यो पनि मेकअप गर्यो उनीहरूले, किनभने त्यो बेलामा अरू ठाउँमा चलेको थिएन। हामीले माल एक्सपोर्ट गऱ्यौँ, बढीमा गऱ्यौँ, रेकर्ड एक्सपोर्ट गऱ्यौँ, रेकर्ड प्रफिट बनायौँ। त्यही वर्षमा रेकर्ड प्रफिट बनायो। म त्यसमा कामदारले लाई आफ्नो स्टेक होल्डर बनायो भने, सबैले आफ्नो स्टेक होल्डर बनायो भने हुँदो रहेछ भन्ने कुरा हो नि त। हामी भन्छौँ विदेशमा गएर नेपालीले राम्रो काम गर्छ र देशभित्र चाहिँ राम्रो काम गर्दैन भने त्यो माहौल दिउँ न त। त्यसमा एउटा भनाइ के छ भने धेरै राजनीतिक दलहरूले उनीहरूको कार्यकर्ता घुसाएर यो ट्रेड युनियनको नाममा अलगाई जात्रा गरेका कारणले पनि समस्या त थियो नि त, होइन र? त्यसो भए त सबभन्दा बढी त्यहीँ घुस्नु पर्थ्यो नि त। 5000 4000 प्लस मान्छे भएको ठाउँमा त बढी हुनु पर्थ्यो नि त। त्यो भएर पनि त स्ट्राइक त भएन नि त 1 मिनटको पनि। यो सब कुराहरू चाहिँ एउटा कुनै न कुनै बहाना हो कि। कुनै पकेटमा भयो होला, कुनै इन्डस्ट्रीमा भयो होला। मैले सबैलाई त्यो गर्न खोजे होइन, तर अरूलाई भन्नुभन्दा पहिले आफूले के गरेको छ त्यो हेरौँ न हामीले। ल ठिक छ, म त्यसमा आउँछु। मलाई अहिकै प्रश्नमा जान के मन छ भने यो खराब कर्जा चाहिँ नेपालमा कम नै छ, होइन, अरूको तुलनामा। अब यो सोध्नुपर्ने प्रश्न चाहिँ के भने यो धितो जुन लिलामी छ नि, यति धेरै पत्रिकाहरूमा 35 दिने सूचना अनि धितो लिलामीका नोटिसहरू हामी पढ्न पाउँछौँ। त्यो सायदै संसारमा पाइन्छ होला। त्यो हेर्दाखेरि त लिलामीको काम धेरै भइरहेछ। अब त्यो एउटा पाटो भयो, त्यसलाई कसरी हेर्ने? दोस्रो चाहिँ नि यो लिलामी गर्ने प्रक्रिया कतिको झन्झटिलो छ, कतिको सहज छ? अब एनएमईको पनि नोटिसहरू देखिन्छ, यसमा के भन्नुहुन्छ? हेर्नुहोस्, यसो छ, यो पहिला धितोलाई लिने साना साना धितो, अहिले एसएमई लोनको हामी फोकस भएर कुरा गरौँ, होइन? त्यसलाई चाहिँ धितो लिनको लागि नै खर्च असाध्यै बढी छ र त्यसपछि चाहिँ त्यसलाई लिलाम गर्ने प्रोसेस पनि धेरै लामो छ। त्यसमा त्यो बिचमा चाहिँ ब्याङ्कले ब्याज पनि गुमाउँछ, सबै कुरा गुमाउँछ। ब्याज त आउँदैन, त्यसपछि पुँजी आफ्नो उठाउनतिर मात्रै लाग्छ, पुँजी उठाउन लाग्छ, ब्याज र स्याजको र अरूको त कुरै नगरौँ। त त्योभन्दा राम्रो के हो भने अस्ति हामीले यो चाहिँ IMF ले एउटा चाहिँ जोइन्ट प्रोग्राम सिबिपिनले गरेको थियो, वर्ल्ड ब्याङ्क, IMF र सिबिपिनले। त्यसमा के थियो भने अरू कन्ट्रीहरूमा अहिले के भइसक्यो भने एसएमई लोन दिँदाखेरि एउटा लेभलसम्म, अब जस्तै हाम्रो कन्ट्रीको लागि हेर्ने हो भने 1 करोडसम्मको कुरा गरौँ अहिलेको लागि, 1 करोड अथवा 2 करोड, त्यो लेभलको लोनमा चाहिँ बिना धितो लोन दिनुपर्ने र त्यसको चाहिँ सिक्युरिटाइज गर्नको लागि एउटा कम्पनी खडा हुनुपर्ने, त्यो ब्याङ्कहरूको ओनरसिपमा नै कम्पनी खडा हुनुपर्ने, उनीहरूले चाहिँ त्यसलाई चाहिँ सिक्युरिटाइज गरिदिने, ब्याड लोन भएको खण्डमा चाहिँ पैसा तिर्ने र त्यो एसएमई लोन अप्रुभल उनीहरूले गर्ने। त्यस्तो विधि मनिलामा भएको छ, मतलब फिलिपिन्समा भएको छ, मलेसियामा भएको छ, अरू कन्ट्रीहरूमा भएको छ भन्ने IMFले देखायो। त यो काम चाहिँ अब नेपालमा हुनुपर्छ। यसले के हुन्छ भने एउटा त लोन पनि चाँडो पाउँछ। धितो, अब यो प्रोजेक्ट नै धितो छ, त्यसबाहेक अर्को धितो दिन चाहिँ धेरै गाह्रो हुन्छ मान्छेलाई। त के हुन्छ भने यो यसले गर्दाखेरि रियल जसले चाहिँ इन्डस्ट्री लगाउन खोजेको छ, म त अब आफै कृषिमा र कृषि प्रशोधन उद्योगहरूलाई चाहिँ र सानाको चाहिँ विकास होस् भन्ने लागेको हुनाले मैले चाहिँ यो ब्यालेन्स गरेर कुरा गर्दैछु। ठ्याक्कै ब्याङ्कको हिसाबमा मात्रै कुरा गरेर, तर ब्याङ्कलाई पनि धेरै फाइदा हुन्छ यसले। प्लस के हुन्छ भने जसले रियल काम गर्न खोजिरहेको छ भने उसले सजिलैसँग लोन पाउँछ यसले गर्दाखेरि। त
त यो चाहिँ अब आउनुपर्छ अबको दिनमा। यो अहिलेको झन्झट, अहिलेको यो समस्या, यो सबैको समाधान भनेको यही हो। हेर्नुहोस्, द्याट्स भेरी गुड। तपाईँले सल्युसन भन्नुभयो होइन, मैले प्रब्लम सोधेको हो। मैले प्रब्लम के सोधेको भने प्रब्लम त छ नि, हजुर तपाईँले सोध्नुभयो त्यो प्रब्लम मैले बुझेँ। मैले किनभने त्यसमा त्यो झन्झटिलो छ, गाह्रो छ, कस्टली पनि छ, कस्टली छ। त्यसले चाहिँ ब्याङ्कलाई यस्ता कर्जा नदिउँ भन्नेतिर जान्छन् र यसले अल्टिमेटली चाहिँ यो जुन ब्याङ्कको धेरै कस्ट पनि बढाउँछ यसले, इन द सेन्स कि बढी मान्छे राख्नु पर्यो। आज हरेक ब्रान्चमा एकजना मान्छे त मालपोत धाइरहनुपर्छ, किनभने त्यो प्रपर्टीलाई ट्रान्सफर गर्नको लागि मालपोत धाइरहनुपर्छ। त्यसपछि त्यसलाई बेच्नको लागि या लिलाम गर्नको लागि त अझ अर्को चाहिन्छ, लिगलको मान्छेहरूको टिम ठुलो चाहियो। यो सब यो के हो भने यो नचाहिने खर्चहरू। त्यसमा कतिपय ब्याङ्कका पदाधिकारीहरू मिल्ने अनि जति भ्यालु हो त्योभन्दा धेरै कममा बेच्ने, यस्तो थुप्रै एनोम्याली छ भन्छन् नि, त्यो हेर्नु यस्तो भयो होला। हेर्नुहोस्, यस्ता यो डे टु डेका कामहरू हामी इसिबी फिनमा बसेर हेर्दैनौँ, तर त्यसैले मैले पोलिसीमा नै कुरा गरेँ। यो डिटेल त मलाई थाहा हुँदैन। हेर्नुहोस्, आफ्नो ब्याङ्कको पनि सोध्नुभयो भने पनि थाहा हुँदैन, तर इन जनरल त तपाईँलाई थाहा होला। इन जनरल थाहा छ। इन जनरल थाहा हुनको कारणै त्यसको सोल्युसनमा जानु पर्यो भन्ने मेरो भनाइ हो कि यो प्रब्लमको छ भनेर पनि प्रब्लम सल्भ हुँदैन, छैन भनेर पन्छिन मैले खोजेको हुँदै होइन। मेरो तपाईँले भनेमा एउटा अर्को प्रश्न के आयो भने यो समस्या एसएमईहरूमा छ। हजुर, भनेको मतलब नेपालमा एसएमईहरूलाई ठुलो ट्रेनिङको जरुरी छ र तपाईँले अघि सल्युसन जुन दिनुभयो त्यो एउटा कुरा होला। अर्को एउटा के आयो भने संसारमै एसएमई धेरै मर्छन्, गर्न सक्दैनन्। अब हाम्रो जस्तो देशमा त एसएमई नै धेरै ठुलो छ होइन। नेपालको उद्योग व्यापार भनेकै बढी त एसएमई हो, ठुला त कति छन् होइन। भने मतलब त्यहाँ नै ठुलो समस्या छ भन्ने देखियो होइन। अब एसएमईलाई जबसम्म हामी उठाउन सक्दैनौँ तबसम्म सोसाइटी ब्याङ्क पनि त माथि जान्छ। एक्ज्याक्टली। त्यसको लागि चाहिँ के गर्ने? त्यही त हो, त्यही त भनिरहेको छु। सल्युसनले मेरो भनाइ नै यही हो। लोन चाहिँ म जस्ता उद्योगीहरूलाई मात्रै दिएर पुगेन, यो मैले बारम्बार बोलिरहेको छु। ठुलालाई मात्रै, कर्पोरेटलाई मात्रै दिएर पुगेन। देश बनाउनु छ भने एसएमईलाई नै उठाउनु पर्यो, त्यसको लागि लोन दिनु पर्यो। लोन दिँदाखेरि जुन झन्झटिलो प्रोसेस छ त्यसबाट या त माइक्रो फाइनेन्सले त सानो सानो मात्रै दिन्छ, या त ग वर्गको ब्याङ्कले केही दिन सक्छ, कहीँ खले दिन सक्छ। तर कले नदिकन त भोल्युम पुग्दैन। त पुग्नको लागि क ख ग सबैलाई सजिलो हुनको लागि यो एउटा चाहिँ भयो। र अर्कोतिर चाहिँ एसेट म्यानेजमेन्ट कम्पनी पनि अर्को भयो भने, यो दुईटा कम्पनी भयो भने ब्याङ्कलाई सजिलै लोन दिनको लागि गाह्रो हुँदैन। जबसम्म त्यो ठाउँमा लोन जाँदैन, ब्याङ्कलाई जबसम्म कस्ट अफ डुइङ बिजनेस घटाउने एकातिर र अर्को कस्ट होइन, इजी टु डु बिजनेस पनि सँगसँगै बनाउनु पर्यो। त्यो सजिलो बनाइदिनु पर्यो। होइन भने हेर्नुहोस्, जतिसुकै कुरा गरे पनि हामी बोर्डमा बसेर पोलिसी जतिसुकै ल्याए पनि त्यो इम्प्लिमेन्ट हुँदैन। त्यो सरकारको जुन बजेटको आएर इम्प्लिमेन्ट नहुने जुन कारणहरू हुन्छ नि, त्यस्तै त हरेक प्राइभेट सेक्टरमा पनि त त्यही हो नि। त्यसलाई हाम्रो काम के हो भने त्यो गाँठो पुगाइदिने र त्यसलाई चाहिँ उनीहरूलाई काम गर्न सजिलो, प्रोडक्टिभिटी पनि बढी होस् र हामीले सोचेको अल्टिमेटली नेपाल सरकारले, अर्थ मन्त्रालयले, राष्ट्र ब्याङ्कले सोचेको कुरालाई इम्प्लिमेन्ट गर्नको लागि हामी हातेमालो गरेर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ यो एसएमईलाई नै मैले फोकस गरेको कारण यही हो कि त्यसलाई चाहिँ गर्यो भने चाहिँ माथि आउँछ भन्ने कुरा। अघि तपाईँले एउटा गम्भीर कुरा उठाउनु भयो। तपाईँले के भन्नुभयो भने गत 25 वर्षलाई मात्रै हेर्दाखेरि पनि नेपालमा श्रम समस्याहरू छैनन्, लेबर युनियन, लेबर इस्यु प्रब्लम खास छैनन् र उद्योग क्षेत्रमा, ट्रेडिङ क्षेत्रमा 30-40% ROI छ होइन। त्यति हुँदाहुँदै पनि किन धेरै मान्छे ब्याङ्किङतिर इन्भेस्टमेन्टमा गए, अरूतिर गए र उद्योग क्षेत्र चाहिँ एकदमै तल गयो? कुनै पनि उद्योगहरू यतिका वर्षमा आएनन्। त्यसो भए किन होला? त्यो यसो छ नि, यहाँ के हो भने नेपालमा एउटा भेडचाल छ कि, हरेक कुराको भेडचाल छ। सबैलाई एउटा त्यो बेलामा एक
पहिला सुरुमा ब्याङ्कहरूले राम्रो कमायो पनि पैसा, नकमाएको होइन, डिभिडेन्ड पनि टन्नै दियो अनि राम्रै पैसा कमायो। त्यसपछि के भयो भने दुईवटा कुरा भयो, मान्छेलाई एउटा त पैसा कमाउने एउटा ड्राइभिङ कुरा हुन्छ, अर्को चाहिँ म ब्याङ्कको चेयरम्यान, म ब्याङ्कको डाइरेक्टर भन्ने चाहिँ अर्को ठुलो फुर्ती भयो। त्यो भनेपछि एउटा रहर भयो। तर सायद कहीँ न कहीँ त्यो बेला मलाई पनि भयो होला। अब आज त म सम्झिरहेको छैन, तर कहीँ न कहीँ त्यो बेलामा थियो नि, त्यो ओहो ब्याङ्कको चेयरम्यान भनेपछि त धेरै ठुलो कुरा थियो नि त। आज त भारभरि पनि ब्याङ्कको चेयरम्यान छन् त त्यसैले त्यो अब हराइसक्यो। अब चाहिँ त्यो कुरा भयो। उद्योग गऱ्यो भने त त्यो त एउटा कामदार भन्दा पनि तलको स्थितिमा आउँछ। त्यो जतिवटा निकायहरूलाई यहाँ त राष्ट्र ब्याङ्कसँग एउटा निकायसँग मात्रै गरी पुग्छ नि त, ग्राहकहरू त आफ्नो बिजनेस भयो र सरकारी निकायको उसमा, तर त्यहाँ त हरेक निकायसँग भिड्नुपर्छ। त्यो झन्झटले गर्दाखेरि त्यो हिसाबको नाफा नभएर हो। आरओआई त मैले जुन भने, जुन एउटा 10औं वर्ष लगाएर उद्योग स्टेबल बनाइसकेको उद्योगको आरओआई न बढी हुन्छ। एउटा लगाउने बित्तिकै आजको भोलि नै आरओआई त्यति हुन्छ भन्न खोजे होइन। अब यो चाहिँ पोलिसी करप्सन गरेर लुपहोल गरेर आएका उद्योगहरूको मैले कुरा गरिनँ, त्यस्ता एसेम्ब्लिङ उद्योगहरूको म कुरा गर्न चाहन्न। तर रियल इन्डस्ट्रीहरू आउँदाखेरि त्यो चाहिँ त्यहाँ चाहिँ 4-5 वर्ष धेरै मेहनत र धेरै गर्नुपर्छ। त्योभन्दा नेपालमा चाहिँ ट्रेडिङ गरेर एउटा तपाईँले एजेन्सी लिनुहोस्, अर्बौं रुपियाँको नाफा हुन्छ। अनि किन कोही मान्छे बौला कुकुरले टोकेको हुनुपर्छ कि त्यो इन्डस्ट्री लगाउने, कृषिमा जाने अथवा अरू काम गर्ने भनेर बौला कुकुरले टोक्नुपर्छ कि? नेपालमा 2-4वटा छोडेर रियल इन्डस्ट्रीहरू पनि छन् र? होइन, किन छैनन्? अब आज हेर्नुहोस्, अब मैले आफ्नो कुरा त गरिनँ, त्यो त तपाईँले त्यो सोध्नु होला। अब जस्तै सिमेन्टको इन्डस्ट्री छ, त्यो त रियल इन्डस्ट्री हो नि। त्यस्तै अरू केही जस्तै जुटका इन्डस्ट्रीहरू छन्, त्यो रियल इन्डस्ट्री हो। अरू तपाईँको मैदा मिलहरू छन् या जुन एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, त्यो रियल इन्डस्ट्री हो। प्लास्टिकका इन्डस्ट्रीहरू छन् केही, त्यो रियल इन्डस्ट्रीहरू। यस्तो होइन कि इन्डस्ट्री नै छैन। स्टिलका इन्डस्ट्रीहरू ठुला छन्, त्यो रियल इन्डस्ट्री हो। त्यो बेग्लै कुरा हो कि हामीले आइरन ओरबाट गर्नु पऱ्यो, भ्यालु एडिसन त्यसको बढाउनु पऱ्यो। अहिले भएको भ्यालु एडिसन पुगेको छैन स्टिलको हकमा, त त्यो आफ्नो ठाउँमा छ। यो सोध्नै पर्ने चाहिँ इन्डस्ट्रियलको कुरा गर्दाखेरि यो इन्डस्ट्रियल जोनमा चाहिँ नि इन्डस्ट्रीहरू गएनन्, तपाईँका उद्योगहरू पनि त्योभित्र छन् कि छैनन् जस्तो लाग्यो मलाई। किन त्यो सेजमा कोही पनि नगएका, के भएको? तपाईँले सिमराको सेजको कुरा गर्नुभयो। सिमरा अहिले त धेरै ठाउँमा खुलिरहेछ नि। अरू खुलेको त मलाई त्यति थाहा भएन। त्यो उता तपाईँको के भन्छ 5 नम्बर प्रदेशमा खुल्न लागेको, बुटवलतिर दरबारतिर खुल्न लागेको, त्यो अझै अहिले आइसकेको छैन। त्यहाँ मेरो इन्ट्रेस्ट पनि थियो, त्यहाँ एउटा अर्को स्पिनिङ मिल लगाउने इन्ट्रेस्ट पनि थियो। यहाँको वीरगन्जको सेज, यो सिमराको सेज मैले आफैले हेरेर आएँ, त्यहाँ केही छैन। इन्फ्रास्ट्रक्चरको नाउँमा त्यस्तोलाई सेज भनेको मैले त ओपनली भन्छु, यो चाहिँ गभर्मेन्टले चाहिँ आँखामा छारो हाल्ने काम गरेको छ। त्यो इन्डस्ट्रियल जोन हुँदैन, त्यो काम छैन। त्यो इन्डस्ट्रियल जोन बन्न सक्छ, तर त्यसको लागि त्यहाँ इन्फ्रास्ट्रक्चर हुनु पऱ्यो नि त। इन्डस्ट्रियल जोनमा किन जान्छ मान्छे? त्यहाँ ट्रान्सपोर्टेसनको प्रब्लम हुँदैन, त्यहाँबाट पानी बत्ती तपाईँको रोड, तपाईँको सिवेज सबै लिएर सबै कुराको व्यवस्था हुन्छ। त्यहाँ केही छैन, जग्गा मात्रै छ। मैले हेरेर आएँ, आफ्नो आँखाले हेरेर, केही पनि छैन। र अर्को कुरा, त्यो सिमराको बाट त्यहाँ छिर्ने जुन बाटो छ, त्यहाँ चाहिँ 40 फिटको कन्टेनर, सिङ्गल कन्टेनर त पास हुन बडा मुस्किलले पास होला। अहिले डबल कन्टेनर त कहाँबाट पास हुन्छ? त त्यस्तो ठाउँमा चाहिँ सेज बनाएर त्यहाँ इन्डस्ट्री जान्छ भन्ने कुरा हो, त त्यो सम्भव छैन कि। अब हामीले उद्योगको कुरा गर्दाखेरि तपाईँ इन्भल्भ हुनुभएको चाहिँ नि उद्योगहरूको विषयमा अलिकति कुरा गर्नै पर्छ। हजुर, त्यसको विषयमा अलिकति भनिदिनु होला। जस्तो तपाईँ त अब रियल इस्टेटमा हुनुहुन्छ, इनर्जीमा हुनुहुन्छ, म्यानुफ्याक्चरिङमा पनि रिलायन्स तपाईँको 26 वर्षदेखि चाहिँ चलिरहेको छ। यिनीहरूको चाहिँ स्थिति कस्तो छ?
अब हेर्नुहोस् हामी चाहिँ एक्सपोर्ट बेस इन्डस्ट्रीमा छौँ। हजुर 3वटा इन्डस्ट्री छ, 3वटाबाट एक्सपोर्ट गर्छौँ। जस्तो जस्तै एउटा रिलायन्स स्पिनिङ भयो, हजुर अर्को चाहिँ हाम्रो ट्राइकोट इन्डस्ट्रिज भनेको क्यासमेयर स्वेटरदेखि लिएर विभिन्न स्वेटरहरू बनाएर हामी विश्वको सबै ब्रान्डहरूलाई एक्सपोर्ट गर्छौँ। र तेस्रो चाहिँ हाम्रो शिवम प्लास्टिक भनेर छ, त्यहाँ पिपी र एसडिपीका वुवन सेक्स र टार्पोलिन, त्यो क्रस ल्यामिनेटेड टार्पोलिन जुन कृषिको टनलको लागि र कृषिमा चाहिँ माछा पालनको लागि र हार्भेस्टिङ हुँदाखेरि ओछ्याउनको लागि त्यो युज हुन्छ। त्यो नेपालमा एउटा मात्रै इन्डस्ट्री छ। त त्यो सुद्धा गरेर र प्लस सिमेन्ट ब्याग, फर्टिलाइजर ब्यागहरू हामी बनाउँछौँ। त यो 3वटा इन्डस्ट्री मिलेर हामी देशकै यो अहिले तपाईँले जुन तेलको एक्सपोर्ट भएको छ, यो भटमास ओइल, यो ओइललाई तपाईँले छुट्याइदिनुहोस्, जुन दिगो छैन, अब आउने वर्षमा हुनेवाला पनि छैन, त्यसलाई छुट्यायो भने हाम्रो 7 देखि 8% चाहिँ हामी एक्लैले एक्सपोर्ट गर्छौँ। गोल्यान समूहले एक्लैले एक्सपोर्ट गर्छ। तेल होइन, यो 3वटा इन्डस्ट्रीको उत्पादन। हामीले तेल बाहेक होइन, टोटल एक्सपोर्टमा तेल छुट्याइदिनुहोस् भनेको। तेललाई टोटल एक्सपोर्ट अहिले अब छुट्याइदिनु हो भनेदेखि बाँकी टोटल एक्सपोर्टमा चाहिँ 7-8% तपाईँको इन्डस्ट्रीको सामानले हजुर कभर गर्छ भन्न खोजेको त्यो एउटा कुरा। र हाम्रो 3वटा इन्डस्ट्रीको यो चाहिँ कोभिडको बेलामा ट्राइकोटले त्यो क्यासमेयर स्वेटरले त त्यति राम्रो गर्न सकेन, तर 2टा इन्डस्ट्रीले रेकर्ड प्रफिट गरेको छ त्यो बेलामा। त्यसको कारण के भयो भने अरूको इन्डस्ट्री चल्न सकेन, हामीले चलाएर त्यसलाई चाहिँ एक्सपोर्टको मार्केटमा राम्रो प्राइस थियो। नेपालमा इन्डस्ट्रीहरू चलेको थिएन, एक्सपोर्ट गर्न सक्यौँ, त्यो एउटा कुरा भयो। र अहिले रिलायन्स स्पिनिङको खास गरिकन कुरा हामीले अघि पनि गऱ्यौँ, त्यसमा चाहिँ हामी अहिले पनि एक्सपान्सनमा छौँ। भर्खरै अहिले केही महिना अगाडि एउटा कम्प्लिट भयो, अब चाहिँ अर्को एक्सपान्सनमा छौँ। यो चाहिँ तपाईँको भाद्र आश्विनतिर कम्प्लिट हुन्छ। त्यसपछि हामीले अब अर्को जग्गा किनेर त्यहाँ चाहिँ अर्को एक्सपान्सन गर्ने उसमा छौँ। यो बढाउनको लागि मोटिभेसन छैन, नयाँ मान्छेलाई लगाउनको लागि मोटिभेसन छैन। सरकारले चाहिँ अलिकति यो एक्सपोर्टलाई चाहिँ छुट दिनुपर्ने थियो, गर्छु भनेर भने पनि भएको छैन। त्यो एक्सपोर्टमा अब यो बिजुली एक्सपोर्ट गर्नुभन्दा त्यसलाई चाहिँ उत्पादन गरेर एक्सपोर्ट गर्ने चाहिँ त्यो रेटमा चाहिँ बिजुली दिनु पर्यो। यो नीति तथा कार्यक्रममा पनि परिसकेको कुरा भए पनि त्यो चाहिँ इम्प्लिमेन्ट भएन। त्यो एउटा इम्प्लिमेन्ट भएको खण्डमा एक्सपोर्ट चाहिँ हाम्रै 3वटा इन्डस्ट्रीलाई हामी डबल गर्न सक्छौँ र ओभरअल पनि एक्सपोर्ट बढ्न सक्छ। 10 करोडभन्दा बढीको बिजुली खपत गर्नेलाई वार्षिक 15% छुट भनेको छ नि त यो बजेट। त्यो यसरी छैन, त्यो 2% देखि 15%सम्म छ। त्यो सबैले 2% पाउने हो, हामी चाहिँ 5%मा पर्छौँ। अब 1-2वटा इन्डस्ट्री 10 र 15मा पर्छ। बुझेँ मैले। केही छड उद्योगहरूले पाउने भए स्पष्ट भयो। त्यो त मलाई किन सोध्नुहुन्छ, तपाईँलाई नै थाहा छ, मलाई किन सोध्नुहुन्छ। अब यो तपाईँको स्पिनिङ मिलले त कपडा नि बनाउँछ होइन? होइन, यो हामी धागो बनाउँछौँ। सरी, धागो। हजुर। त्यसमा तपाईँले यो अल्लोको धागो पनि बनाउनेमा जानुभएको थियो, अहिले चलिरहेछ, बनाइरहनु भएको छ? एक्सपोर्ट गर्नुहुन्छ कि लोकल्ली? होइन, लोकल पनि दिन्छौँ, एक्सपोर्ट पनि भइरहेको छ। अहिले यो कोभिडले गर्दा अलिक कम भएको थियो, अब फेरि इन्क्वायरिजहरू आउँदैछ। हामीले पहिला पनि कोरिया र जापान एक्सपोर्ट गरेका थियौँ अल्लोको धागोहरू। अल्लोको धागो त्यो अहिले फेरि पनि इन्क्वायरी आउँदैछ। अहिले चाहिँ अरू ठाउँहरूबाट पनि, इन्डियाबाट पनि इन्क्वायरीहरू आउँछ। अब त्यसको चाहिँ फाइनल अब अलिकति कुनै पनि देशको आउँदाखेरि अलि फरक भएर आउँछ, हामीले बनाएको भन्दा फरक भएर आउँछ। उनीहरूको चाहिँ अब स्पेसिफिकेसनमा बनाएर दिनुपर्ने हुन्छ, त्यो चाहिँ त्यो काम भइरहेको छ। मलाई लाग्छ अब यसमा विभिन्न समस्याहरू छन्। त्यो होइन, अल्लो कलेक्सन गर्नमा नै समस्या छ। त्यसैमा म प्रश्न सोध्दै थिएँ, के थियो भने मैले यो अल्लो कपडा बनाउनेहरूसँग कुरा गर्दाखेरि उहाँहरूले मलाई के भन्नुभएको थियो भने 2-3जनालाई सोधेको थिएँ मैले। 2-3टा समस्या। एउटा त्यो कच्चा पदार्थ पाउन गाह्रो, कलेक्सन गर्न गाह्रो, अनि तपाईँ जस्तो मिललाई, स्पिनिङ मिललाई चाहिँ नि क्वान्टिटी नपुग्ने, अनि दोस्रो चाहिँ यो जुन रिफाइन्ड धागो बनाउनु पर्छ त्यस्तो खालको चाहिँ प्रविधि नभएको,
त्यो तपाईँको चाहिँ होला थाहा छैन मलाई, त्यसको बरु अलिकति प्रश्न पारिदिनुहोस् न, के हो परिस्थिति? त्यसमा यसो छ हेर्नुहोस्, यो अहिलेसम्म अल्लोको खेती भएको छैन नेपालमा। हजुर, अहिले वनमा जङ्गलमा जुन पायो, जङ्गलमा पायो जुन छ त्यो नै कलेक्सन भएको छ। त्यो पनि अहिले पुरा कलेक्सन भइसकेको छैन। त्यसको कारण के हो भने अब त्यो त्यहाँ ठाउँमा भारी बनायो भने, किनभने यो त घाँस भन्दा पनि तपाईँको सानो सानो पातलो पातलो डन्ठी जस्तो हुन्छ कि, त्यसको बोक्रा न हो। हामीले बोक्रा बाहिरको बोक्रा निकालेपछि भित्रको जुन रेसा हुन्छ त्यसबाट धागो बनाउने। त यसलाई चाहिँ कलेक्सन गरेर त्यहाँबाट अब एकछिनको लागि सिमीकोट जाजरकोटबाट गरेर चाहिँ रिलायन्ससम्म पुर्याउनको लागि त्यहाँ चाहिँ जुन त्यहाँ रेट जुन छ त्यो किसानलाई पाउने जुन छ जसले लिएर आउँछ त्योभन्दा बढी त भाडै लाग्छ त्यसको। त्यसको कारण के हो भने एक त त्यो टाउकोमा बोकेर ल्याउनु पर्यो पहिला सदरमुकामसम्म। त्यो एउटा त्यो यत्रो बोक्दाखेरि 2 किलो 3 किलो 5 किलोभन्दा बढी हुँदैन। एउटा ट्रक पुरै 10 चक्के ट्रकमा पनि 2 टन 3 टनभन्दा बढी आउँदैन। त त्यसले गर्दाखेरि भाडै 80-90 रुपियाँ पर्छ, एकदम महँगो पर्यो। त्यसलाई चाहिँ घटाउनको लागि योपालिको बजेटमा त्यसको लागि कम्प्रेस गर्ने मेसिन त्यहीँ त्यो एकवटा ठाउँमा दियो भने भाडा घटेर चाहिँ 60 रुपियाँ 50 रुपियाँ 60 रुपियाँमा 40 रुपियाँ बस्ने भयो। त्यो 40 रुपियाँ रिलायन्सलाई चाहिँदैन। त्यो 40 रुपियाँ चाहिँ त्यहाँ किसानहरूलाई दियो भने उनीहरू लागेर चाहिँ अहिले उनीहरूलाई त्यति इन्ट्रेस्ट छैन त्यो जम्मा पार्नको लागि। भनेपछि र मेटेरियलको समस्या नै हुने भयो जस्तो छ, किनभने यो त अरू प्लान्ट जस्तो चाहिँ आज रोप्यो अर्को वर्ष फल्ने होइन। होइन, यो अल्लोमा एउटा कुरा के छ भने यो आफै फल्छ। यसलाई चाहिँ केही प्लान्टेसन गर्न सकिन्छ, प्लान्टेसन गर्न सकिन्छ, त्यहाँ पनि त्यो आफै फल्छ। धेरै वर्ष लाग्दैन? होइन, लाग्दैन। यो त भाङ्गी जस्तै त हो, ठ्याक्कै भाङ्गी जस्तै हो। त्यो यो कुनै त्यति ठुलो कुरा छैन। जहाँसम्म तपाईँले मसिनो धागोको कुरा गर्नु हो, प्रविधिमा त अब रिलायन्स स्पिनिङ त वर्ल्ड क्लास फ्याक्ट्री हो। हामी त विदेशमा सबै ठाउँमा अहिले त एक्सपोर्ट गर्दैछौँ, टर्की मात्रै होइन सबै ठाउँमा गर्दैछौँ। त्यसको प्रविधिको प्रब्लम छैन। रिलायन्सले मात्रै होइन, अरू पनि यहाँ 3वटा अरू उद्योग छन्, सबैले गर्न सक्छन्। त्यस्तोमा कुनै अब हामीले हेर्दाखेरि चाहिँ जस्तो 2020मा रेटिङ गर्दा चाहिँ स्थिर सम्पत्ति धेरै ऋणमा आधारित भएको, कच्चा पदार्थको मूल्यमा उतार चढाव भएको, विदेशी मुद्राको विनिमय दरमा चाहिँ उच्च जोखिम भएको देखाइएको थियो। अहिले त झन् खराब स्थिति भएको हिसाबले तपाईँको स्पिनिङ मिलमा के सुधार छ? अहिलेको स्थिति एक्ज्याक्टली के छ त? यो रेटिङ एजेन्सीले गरेको यो रेटिङ मलाई चित्त बुझेकै छैन। यो मैले त्यो उनीहरूलाई बोलाएर कुरा पनि गरेँ कि इन्डियाको स्पिनिङ मिलको पनि तपाईँहरूले यसरी नै गर्नुहुन्छ भनेर कुरा सोधेँ। यिनीहरूले चाहिँ ट्रेडिङलाई चाहिँ नेपालकै एउटा ट्रेडिङमा नाउँ नलियो, त्यसलाई चाहिँ जुन रेटिङ दिएको छ ए क्याटेगोरीको रेटिङ दिएको छ। हामीलाई सुरुमा B- रेटिङ दिएको थियो, अहिले बल्ल बीमा आएको छ, B+ पनि गरेको छैन। त त्यो रेटिङ एकदमै वायात खालको रेटिङ हो। त्यो कुनै हिसाबले मिल्दैन। कसले गरे त्यो रेटिङ? त्यो के नाउँ, अर्को कम्पनीको के नाउँ, एउटा त इक्रा छ, अर्को के नाउँ बिर्सेँ मैले नि, क्रेडिट रेटिङ एजेन्सी जे होस्, त्यो अर्को कम्पनीले गरे हो। एकदम वायात खालको रेटिङ छ। मैले क्वेसनै गरेँ, मैले भने कि यदि जस्तै अम्बानीको फ्याक्ट्री छ इन्डियामा, उनीहरूले हामीले लोन लियौँ, त्यही बेलामा एक्सपान्सन गर्दै थियौँ, लोन लियौँ, त्यसैले तपाईँको रेटिङ तल आयो। हाम्रो पुरानो लोन त 50 करोड पनि बाँकी छैन। 1000 करोडको फिक्स्ड एसेट भएको कम्पनीमा 300-400 करोडको त जग्गा मात्रै छ, अरूको त कुरा छोडौँ, मेसिनहरू। 1000 करोडमा 50 करोड लोन हुँदा र 150 करोड अरू लिँदाखेरि चाहिँ यो डेटमा डुबेको कम्पनी छ भन्न कसरी मिल्यो मलाई भन्नुहोस् त। यो के हो भने रेटिङ हेर्नुभयो भने यसले मिसलिड गर्यो कि, एकदमै मिसलिड गर्यो। अनि मलाई यो चित्त बुझेको थिएन। अनि अब एकचोटि दिइसक्यो, अब त्यसलाई छोडेर इक्रामा जानु भनेको फेरि मिलेन। त्यस्तो वायात कम्पनी त नेपालमा हुनै हुँदैन भन्छु म त। यो त एकदमै ओपनली बोलिरहेको छ। तेस्रो पनि आइसक्यो, अब तेस्रो आयो, उसले पक्कै पनि अब अलिकति कम्पिटिसन हुन्छ अनि आफै ठिक हुन्छ। र चाहिँ र मेटेरियलको मुभमेन्टको हिसाबमा, फरेन करेन्सीको मुभमेन्टको हिसाबमा प्राइस हुन्छ। तपाईँको के हो भने जब डलरको प्राइस बढ्छ, हामी त एक्सचेन्ज रेटमा त नोक्सान खाएको कम्पनी होइन नि त।
हामी किनभने हाम्रो त जुन हामी डलरमा एक्सपोर्ट गर्छौँ डलरमै इम्पोर्ट गर्छौँ त्यहाँ कहाँ हामीलाई समस्या लसको कुरा भएन। इन्डिया जब एक्सपोर्ट गर्छौँ हामी इन्डियन रुपियाँमा किन्छौँ, इन्डियाबाटै र मेटेरियल किन्छौँ, त्यसलाई डलरमा कन्भर्ट गरेर हामी एलसी खोल्छौँ र त्यो बराबरको हामी एक्सपोर्ट गर्छौँ इन्डिया। त यो भनेको यो चाहिँ नबुझेर यो मूर्ख टाइपको चाहिँ यो एनालाइसिस आयो के यससँग कुनै रिलेसनै छैन। आज पनि यदि डेट हेर्नुहुन्छ भने रिलायन्सको माथि अहिले त अब एक्सपान्सन भएपछि झन् बढ्यो। अब फिक्स्ड एसेटको भ्यालुएसन त झन् बढ्छ। अहिले हामी पब्लिकमा जाँदैछौँ, त्यसको भ्यालुएसन हेर्नुहोस्, त्यो गरेको रेटिङ हेर्नुहोस्, त्यसमा भ्यालुएसन हेर्नुहोस्, त्यो हेरेपछि तपाईँलाई छर्लङ्ग हुन्छ। अब त हाम्रो आइपिओ आउँदैछ त। यो अहिले हामी बुक बिल्डिङमा आइपिओ ल्याउँदैछौँ। त त्यो अब त यो कम्पनीहरू यति ठुला कम्पनीहरूको फाइदा त पब्लिकले पनि उठाउनु पऱ्यो नि त, पब्लिकले पाउनु पऱ्यो नि त। अब तपाईँ त यो क्लिन इनर्जी भनेर पनि तपाईँ सुरु गर्नुभएको छ, त्यसको विषयमा पनि अलिकति भनिदिनुहोस् न, के गर्दै हुनुहुन्छ? के ब्याङ्कमा होइन, क्लिन इनर्जी भनेर तपाईँ ऊर्जाको के देखाउनु भएको थियो एकचोटि मलाई। हो, त्यो हामीले चाहिँ अहिले त्यो सोलर पनि बनाउँदैछौँ र एनर्जी सेक्टरमा चाहिँ हाम्रो लगानी अहिले हामी पछिल्लो दिनमा 3वटा सेक्टरमा चाहिँ लगानी गरेका छौँ करिब 4 वर्ष अगाडि। केमा? त्यो 1 नम्बरमा कृषि, 2 नम्बरमा ऊर्जा, 3 नम्बरमा तपाईँको टुरिज्म र खास गरिकन 3वटा सेक्टरको कुरा गरौँ न। त जहाँसम्म एनर्जीको कुरा छ हामी चाहिँ अहिले बनाउँदैछौँ यो सोलर पनि, र हाइड्रो बनाउँदाखेरि पनि त्यसलाई ग्रिन एनर्जीको हिसाबमा चाहिँ बनाउने हो। त त्यसको लागि चाहिँ सर्टेन जुन अघि भन्यो नि हामीले, अहिले हामीलाई अब हुन त यो मैले बोल्यो भने सायद छोरा रिसाउला कि यो चाहिँ नभइकन नै गरिदियो। डिएफसी जुन युएस गभर्मेन्टको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो, त्यसले चाहिँ हाम्रो हाइड्रो पावरमा फन्डिङ गर्दैछ। एउटा 54 मेगावाटमा पनि गर्दैछ र हाम्रो 600 मेगावाटको अरू कर्णाली बेसिनमा 3वटा प्रोजेक्ट छ, त्यसको लागि पनि एलओआई साइन हुँदैछ। त त्यसमा के छ भने त्यसको फर्स्ट कन्डिसनै उनीहरूको के छ भने ग्रिनमा जानुपर्ने हुन्छ। त त्यो हिसाबले त्यसमा चाहिँ सोसल मिटिगेसनको पनि कुरा छ, इन्भाइरोमेन्ट इम्प्याक्टको पनि कुरा छ, र अरू पनि चाहिँ अरू के इम्प्याक्ट आउँछ त्यसको पनि कुरा छ। तपाईँको जस्तो पहिरोहरू जाने, यताउता जाने, त्यस्तो रोड बनाउँदा अथवा त्यहाँ कन्स्ट्रक्सन गर्दाखेरि के हुनसक्छ त्यस्ता कुराहरूलाई विचार गरेर गर्नु पर्यो। उनीहरूलाई विचार मात्रै होइन, त्यसमा चाहिँ खर्चै गर्नुपर्छ। खर्च त्यो धेरै ठुलो खर्च हुन्छ त्यसमा। त त्यो गर्नको लागि पनि केही सर्टेन हाम्रो अग्रिमेन्टहरू अब साइन हुन लागेको छ। अनि यो सोलरमा चाहिँ कहाँ कति मेगावाटको गर्दै हुन्छ? 20 मेगावाटको हाम्रो यो तपाईँको नेपालगञ्जको छेउमा के भन्छ त्यो ठाउँलाई, जुन मेन हाइवेमा सेन्टर छ त्यसैको छेउमा छ, कस्तो नाम बिर्सेँ मैले। र अर्को चाहिँ चनौटामा छ, त्यो अहिले त्यसको त अहिले पिपिए भइसकेको छैन। अब 2 वर्ष 2.5 वर्षदेखि पिपिए बन्द छ। अब त्यसले गर्दाखेरि रोकिरहेको छ। 20 मेगावाटको बल्ल भयो अनि यो कन्स्ट्रक्सनमा छ, अहिले 20 मेगावाटको कन्स्ट्रक्सनमा छ। अनि रियल इस्टेटमा तपाईँले वेस्टर हाउसिङ बनाउनु भयो, त्यसपछि अब हिमालयन प्लेस गर्नुभयो, त्यो त होटल भयो। त्यसपछि के हाउसिङमा सानेपातिर पनि एउटा ल्याउनु भएको थियो होइन? सानेपामा त होइन, अहिले रोकिनु भयो? होइन, सानेपा होइन, बानेश्वर हाइटमा हाम्रो चाहिँ अफिस बिल्डिङ आउँदैछ, त्यो करिब कम्प्लिट भइसक्यो। अब 6 महिना जतिमा रेडी हुन्छ। अनि रियल इस्टेटमै अरू जस्तो हाउसिङमा अहिले रोकिनु भयो तपाईँ? अहिले त्यति लागेको छैन। अब एउटा टेकोमा एउटा प्रोजेक्ट 5 रोप्ने छ अहिले, अरू जोडेर। तर अहिले यो लिक्विडिटी क्राइसिसको बेलामा चाहिँ प्रोजेक्ट ल्याउन सकिँदैन, त त्यो अहिले चाहिँ रोकिएको छ। अब अलिकति कुरा गरौँ, जस्तो तपाईँको कृषिको कुरा गर्नै पर्छ। तपाईँले कृषिमा हात हाल्नु भएको छ, माटो भन्ने ब्रान्ड ल्याउनु भयो। यसको अनुभवहरू कहाँ चाहिँ तपाईँलाई सजिलो भएको छ, कहाँनिर अप्ठ्यारो भएको छ, कस्तो गर्दै हुनुहुन्छ? यसको सबभन्दा ठुलो मैले अहिलेसम्म चाहिँ
राम्रो जुन मेरो लागि भएको छ भन्ने त्यो एउटा के हो भने मैले आफ्नो देशलाई चिन्न पाएँ, राम्ररी चिन्न पाएँ। माटो चिन्न पाउनु हो, माटो चिन्न पाएँ। बिपीले भने जस्तो। एक्ज्याक्टली माटो चिन्न पाएँ। हजुर। सबभन्दा ठुलो अचिभमेन्ट अहिलेसम्मको म तराईदेखि पहाडसम्म चाहिँ धेरै ठाउँमा अनि आफै पैसा पुगेँ। चाहिँ माटोमा कति बगाउनु भयो नि? पैसा भनेको हेर्नुहोस् यो एउटा एक किसिमले म आफू रिटायर भएपछि ल्याएको प्रोजेक्ट हो। हजुर। यो एउटा देशको लागि के गर्नुपर्छ भनेर हो, यसमा सस्टेनेबल बनाउनुपर्छ भन्नेमा छु म। पैसै कमाउनको लागि हरेक काम गर्नुपर्छ भन्ने पनि छैन कि। अब त्यो रहर अब छोरालाई होला भतिजाहरूलाई होला त्यो आफ्नो ठाउँमा छ, मलाई चाहिँ त्यो रहर अब आजको मितिमा छैन। त यसको मतलब यो होइन कि यसलाई चाहिँ प्रफिटेबल बनाउने होइन, सस्टेनेबल बनाउने होइन, यसलाई प्रफिटेबल बनाएर यसको आएको नाफाबाट चाहिँ अझ कृषिमा नै काम गर्ने हो। अलिकति भनिदिनु न, जस्तो कृषिमा हात हाल्नुभयो भने के गर्नुभयो, के अनुभव रह्यो, यसो छ कहाँ पुगेको छ, कति लस गर्नुभयो, कति इन्भेस्ट गर्नुभयो? एकदम ग्राउन्डबाटै भनिदिन्छु। हजुर। झापामा जग्गा किनियो, हजुर। 200 बिघा किन्ने हिसाबमा अगाडि बढियो। 140 बिघा जग्गा किनियो। त्यहाँ किन्दाखेरि त्यसलाई प्लटिङ गर्नु र प्लटिङ भन्नाले त्यसलाई के भन्छ, यो सम्याउने, चक्ला बनाउने भनेको नाइटमेयर हो कि त्यो अझै पनि सबै बनिसकेको छैन। कसमा के समस्या छ, कसमा के छ। दुई ठाउँमा बनिसकेको छ। त्यहाँ जहाँ भन्यो त्यहाँ खेती एकदम राम्रो भइरहेको छ। बिचमा 2 वर्ष चाहिँ कोभिडले गर्दा गाह्रो भएको थियो। हाम्रो चाहिँ खास पेरिनियल क्रपहरूमा हो। हामी चाहिँ अलि किसानले गर्न नसक्ने खालकोमा मात्रै गर्छौँ। किसानलाई गाह्रो पर्ने कुराहरूमा हामी गर्दैनौँ। ट्रायलको लागि अलिअलि गर्छौँ। धान हामी अहिले जस्तै अर्ग्यानिक धानहरू पाउँदैन नेपालमा, त्यसैले फलाउँछौँ। त्यस्ता कुराहरू हामी गर्छौँ। जडीबुटी अलिअलि र फलफुलहरू बढी छ, त्यो गरिराखेका छौँ। अर्कोतिर माटो हामीले गऱ्यौँ। त्यो माटो भन्ने ब्रान्डमा चाहिँ स्टोरहरू खोल्यौँ। हजुर। आफ्नै उत्पादन मात्रै त होइन नि? आफ्नो उत्पादन होइन, यसको मेन उद्देश्य नै नेपालका किसानहरूको अपलिफ्टमेन्ट नै हो। त्यसको के हो भने जसले अर्ग्यानिक प्र्याक्टिस गर्न सिकाउने उनीहरूलाई, किसानको समूहहरूलाई मैले गरेँ। झापामा धेरैवटा गाउँमा गरेँ। अनि अहिलेसम्म के उत्पादन गर्नुभयो तपाईँले? हामी आफैले? हजुर। आफैले उत्पादन गरेको अहिले हाम्रो अब हामीले स्ट्रबेरी त 35 बिघामा गऱ्यौँ। त्यो बेचिरहनु भएको छ? त्यो बेचिरहेको छ। नेपालमै बिक्री हुन्छ? नेपालमै बिक्री हुन्छ, तर अहिले अब 35 बिघामा छैन। त्यो बाढी आयो, त्यसले गर्दाखेरि अलिकति त्यसलाई डाउन साइज गरेको छौँ अहिले नेपालमै बेचिरहेका छौँ। त्यो 1 वर्ष चाहिँ हामीले अलिअलि एक्सपोर्ट पनि गरेका थियौँ सिलिगुढीतिर। स्ट्रबेरी बेच्नुभयो, अरू के सामान उत्पादन? अहिले हाम्रो ड्र्यागन फ्रुट छ, अनि त्यसपछि हामी कहाँ अम्बा छ, अरू कागती छ, सुपारी अब हुनेवाला छ, अब लगाइयो, अब 5 वर्ष हुन थाल्यो। आँप अब अझै टाइम लाग्छ। यस्तै अरू पनि। लिची, केराहरू यस्तो गर्नु भएन? केरा हामीले गरेनौँ। लिची लगाएको छ, तर लिची अहिले फलेको छैन। एभोकाडो छैन, त्यहाँ हुँदैन। अरू हामीले अब ट्रायल एन्ड हामीले धेरै किसिमको ट्रायलहरू गरेका छौँ। धान मैले भने नि, काला नुनिया धान हामीले हरेक वर्ष फलाउँछौँ। त्यो राम्रै एक्सपोर्ट गर्ने क्वालिटीको छ। एक्सपोर्ट अहिले हाम्रो कन्टेनर भन्सारमा गएर फर्केर आयो, एक्सपोर्ट गर्न दिएको छैन। किन रोकिरहेको छ? कसले रोकेको? वाणिज्य मन्त्रालयले। यहाँ कम भयो, इम्पोर्ट गर्न पर्यो भनेर रोकेको? त्यो त अब यसो छ नि, त्यो इम्पोर्ट त हुन्छ भन्ने रैथानी उत्पादनहरू त मरेर जान्छ नि यसरी। रैथानीलाई एक्सपोर्ट गर्न सकेन भने विदेशमा खान खोज्छ। हाम्रै नेपाली भाइ बहिनीहरूले खान खोज्छ, दाजुभाइ दिदीबहिनीले खान खोज्छ भने, अथवा अरूले विदेशीले खान खोज्छ हाम्रो रैथानी उत्पादन। पहाडी चाहिँ मार्सी चाहिँ एक्सपोर्ट गर्नु हुने, तराईको चाहिँ गर्न किन नहुने? के रहेछ? अब त्यो अब यो जहिले नै म नि बिर्सिन्छु। कुनै नै यहाँ यस्तै आउँदाखेरि क्वेसन आउँदाखेरि सम्झिन्छु। अब यो चाहिँ टेकअप गरेर चाहिँ खुलाउनु पर्ने छ। यो त अब के हो भने इन्डियाबाट ल्यायो त्यही बेच्यो भन्ने त मतलब भएन। हेर्नु, त्यसको त कुनै औचित्य भएन र त्यसले फाइदा पनि हुँदैन। सस्तोमा बेच्यो भने पनि फाइदा छैन।
हाम्रो त महँगोमा किनिरहेको छ भने त यसले त हाम्रो किसानहरूलाई जोगाउँछ नि त। हामी एकातिर चाहिँ इन्डियाको सस्तो चामलसँग कम्पिट गर्न नसकेर चाहिँ त्यो उत्पादन घटिराखेको स्थिति छ। त त्यसलाई चाहिँ योबाट कम्पिट गर्न सकिन्छ भने त यसलाई गर्न दिनु पर्यो नि त भन्ने कुरा छ। यस्ता त खैर अब थुप्रै कुराहरू छन्, म त्यसमा पनि आउँछु। पोलिसी कुरामा अहिले म आउँला। मैले सोध्न खोजेँ चाहिँ कति इन्भेस्ट गर्नुभयो त अहिलेसम्म कृषिमा? हामीले अब करिब यो कृषिमा सबै मिलाएर 1 अरब जति इन्भेस्ट गर्यौँ। अब यो पनि बारम्बार कुरा उठ्छ, तपाईँले उठाउनुहुन्छ उठाउनुहुन्न, म आफ्नै तर्फबाट बोलिदिन्छु। पवन गोल्यानले चाहिँ जग्गा जोड्यो, प्लटिङ गरेर बेच्छ, त्यो जग्गा किन्यो, कृषिको लोन लियो अनि जग्गा गर्छ भन्ने त्यो मैले सुनेको छु। अब सुन्नु भएको छ त्यो। अब तपाईँको च्यानलबाट तपाईँकोबाट मैले बारम्बार यो कुरा त क्लियर गरेको छैन, तर तपाईँकोबाट क्लियर के गर्न चाहन्छु भने अस्ति पनि एउटा मिडियामा न्युज हेरेँ, 600 बिघा जग्गा लिएँ मैले, 6 अरबको चाहिँ कृषिको लोन लिएको छु र त्यो चाहिँ मैले चाहिँ जग्गा प्लटिङ गरेर भोलिको दिनमा बेच्छु भन्ने हिसाबमा छ। एक त मेरो जग्गा आएर हेरिदिनु पर्यो लेख्ने मान्छेहरू, अथवा मिल्छ भने तपाईँ नै जाउँ, तपाईँलाई नै देखाउँछु। टिकट काट्नु हो, उहाँ भाइहरूलाई पनि लिएर जाउँ, उहाँहरूले क्यामेरा चलाएर हेर्नुहुन्छ, सबै लेख्नुहुन्छ होइन। एउटा त त्यो भयो। त्यसपछि मेरो लोन कति छ त्यो 2 मिनटको काम छ, मदनजीको लागि 2 मिनटको काम छ। मेरो त्यो कम्पनीहरूमा लोन कतिको छ भन्ने चाहिँ एकचोटि हेरौँ। त्यो 15 करोड लोन लिएको हो मैले, नलिएको होइन। 15 करोड लोन पनि सेङ्सन गराएको लिएको होइन, 10.5 करोड लोन लिएको। आजको मितिमा मलाई लाग्छ त्यो 6-7 करोडको लोन होला। 140 बिघा जग्गा किनेको छु मैले। 140 बिघा किन्नको लागि कति पैसा चाहिन्छ आफै हिसाब गर्नुहोस्। त त्योभन्दा बढी लोन छैन जग्गाको जहाँसम्म कुरा छ। गोल्यान एग्रोको लोन मैले कृषिमा पक्कै लिएको छु, तर कृषिमा लिँदाखेरि त्यसमा चाहिँ एग्रो भनेको माटो, त्यसको चाहिँ ब्याज चाहिँ मैले सहुलियतपूर्ण कर्जा लिएको छैन, कन्सियसली लिएन। किनभने त्यो लियो भने फेरि कुराहरू बटारिन्छ। मैले ट्रेन्ड सेट गर्ने हो, माथि नै औँला उठ्न थाल्यो भने चाहिँ बिग्रिन्छ भन्ने हिसाबमा मैले गभर्मेन्टबाट एउटा पनि सब्सिडी अथवा कुनै पनि लिएको छैन। मलाई कुन चाहिँ कृषि मन्त्रीज्यूले भन्नु भएन कि अर्थमन्त्रीज्यूले भन्नु भएन, मैले एउटा पनि सब्सिडी आजसम्म लिएको छैन। म यही तपाईँकै मिडियाबाट क्लियर गर्न चाहन्छु। त्यसैले कृषिमा पवन गोल्यान लाग्यो, त्यसले आफ्नो फाइदाको लागि लाग्यो भन्ने कुरा जुन भ्रम छ त्यो चाहिँ कमसेकम आजदेखि नहोस् भन्नको लागि मैले यो चाहिँ क्लियर गरेर, यदि छ भने त्यो कुरा यदि प्रष्ट छ भने त्यसलाई चाहिँ अगाडि लिएर आउँ, छैन भने भ्रम चाहिँ यसले गर्दाखेरि जुन रियल किसानहरू छन्, रियल काम गर्नेवालाहरू छन्, उनीहरूलाई पनि गाह्रो पर्छ। तपाईँले एकदम गम्भीर फेरि प्रश्न कुराहरू ल्याउनु भयो। अब तपाईँले यो काम गरिरहँदाखेरि एउटा त पोलिसी एनोम्यालीहरूको कुरा पनि आयो, आरोपहरूका कुरा आयो, तपाईँले क्लियर पनि गर्नुभयो। हजुर। जस्तो तपाईँले गरिरहेको कृषि मोडलबाट चाहिँ अरू व्यवसायीले अथवा कृषकले, सरकारले के सिक्ने, के अनुभव छ त्यो पनि भनिदिनुहोस्। एकदम राम्रो प्रश्न गर्नुभयो। सबभन्दा पहिले हेर्नुहोस्, कृषिमा अथाह त्यो छ, हामीसँग अपर्च्युनिटी अथाह छ, नभएको होइन। हाम्रो चाहिँ एक्सपोर्टको लागि पनि त्यति नै पोटेन्सियल छ र नेपालभित्र पनि अब 3.5 खर्बको हामी इम्पोर्ट गर्छौँ भने पोटेन्सियल नभएको होइन। यो 3-4 वर्षमा म जुन सबै ठाउँमा घुमेँ त्यसले चाहिँ मैले एउटा एक्सपिरियन्स बटुलेको छु, ग्राउन्डदेखि लिएर र मेरो आफ्नो यत्रो 40-45 वर्षको जुन अनुभव छ अरू व्यवसायहरूमा, त्यसलाई जोडेर चाहिँ जुन हिसाबले मैले एउटा चाहिँ यो व्हिल नै इन्भेन्ट गर्ने कोसिस गर्दैछु। यसको फाइदा त भोलिका दिनमा सबैलाई हुन्छ नि। र अहिले सरकारले, नेपाल सरकारका विभिन्न मन्त्रालय, विभिन्न चाहिँ निकायहरूले चाहिँ मलाई एक्सपर्टको रूपमा बोलाउनु पनि हुन्छ। म गएर चाहिँ त्यहाँ चाहिँ आफ्नो कुराहरू राख्छु पनि। त्यसको चाहिँ रिफ्लेक्सन चाहिँ यो बजेटमा पनि आएको छ। जस्तै अब यो चाहिँ अल्लुको हामीले कुरा गऱ्यौँ, हाते कागजको कुरा गऱ्यौँ, अथवा कृषिकै कुरा गऱ्यौँ, त्यसको लागि जुन हिसाबको एउटा पोलिसी आएको छ नि, यो चाहिँ पालिका लेभलमा नै पावर दिने,
यो मलको समस्या, तपाईँको बिउको समस्या, यो समाधान गर्नको लागि जुन एउटा मैले पुरा एउटा खाका बनाएको छु, त्यो पहिला पनि हामीले इन्टरभ्यू गर्दाखेरि मैले त्यो कुराहरू राखेको छु। अहिले म रिपिट गर्न चाहेन। त्यो खाकाहरू चाहिँ यो पालिको बजेटमा समेटिएको छ त्यो कुरा। अब त्यसलाई इम्प्लिमेन्ट गराउनमा म आफै पनि लाग्छु। पालिका लेभलमा अब जाने हो। अब गएर सबै त्यहाँ मेयर साहबहरूलाई कन्भिन्स गराएर 7वटा प्रदेशमा 14वटा 2-2वटा पालिका छानेर म चाहिँ अहिले काम गर्छु त्यहाँ म यसमा चाहिँ सिबी फिनलाई पनि जोड्छु। यसमा चाहिँ अरू संस्थाहरू पनि आउन खोज्नुहुन्छ भने उहाँहरूलाई पनि जोडेर चाहिँ जान्छु। किनभने भोलि कृषि कर्जा दिनैपर्छ त्यहाँ किसानहरूलाई। त्यसमा चाहिँ पालिकालाई जोडेर जाने। यो इम्प्लिमेन्ट गर्नको लागि हाम्रो साझा काम हो भन्ने कुरा एउटा लिएको छु। त यसले चाहिँ किसानलाई पनि फाइदा हुन्छ, मोडल बन्छ त्यहाँ। त्यसपछि बिउको, मलको, तपाईँको सिँचाइको, बजारको, कृषि यन्त्रको समस्या हुँदैन भन्ने उसमा छु। त यो भयो फाइदाको कुरा। र मैले सिकेको अब यो नलेज चाहिँ मसँग सीमित नरहोस्। हामी व्यवसायहरूको बानी के हुन्छ भने जुन कुरा सिक्यो त्यसैबाट फाइदा लिने हो। त यो कामबाट त मैले होइन, देशले फाइदा लिनुपर्छ भन्नेमा छु म। त्यसैले यसलाई चाहिँ म जहिले नि हाइलाइट गरिराखेको हुन्छु। यो यति जग्गा किने, यति किने भनेर मैले नै बोले हो नि त, होइन भने त कसैले थाहै पाउँदैन थियो। यदि त्यो अब यसैले यसको के छ भने हामी गर्न सक्ने धेरै छ। अब माछा मासुकोमा म जान्न, त त्यहाँ पनि पोटेन्सियल धेरै छ। दुधमा छँदैछ। दुधमा चाहिँ डेरीका साथीहरूसँग म चाहिँ त्यो खुसी छैन। किनभने उहाँहरूले गरेको काममा चाहिँ चित्त बुझेको छैन। उहाँहरूले चाहिँ दुध यो डेरीहरू चाहिँ बाहिरको आउनको लागि छेक्नुभयो, एफडिआई ल्याउनको लागि छेक्नुभयो। आफू चाहिँ दुधमा हामी त्यो छौँ भन्छौँ, आत्मनिर्भर छौँ भने धुलो दुध किन चाहियो हामीलाई? धुलो दुध इम्पोर्ट किन हुन्छ? धुलो दुध घोलेर चाहिँ हामीलाई खुवाउने भनेपछि र आज पनि बटर चाहिँ इम्पोर्ट हुने, आज पनि तपाईँको चिज इम्पोर्ट हुने किन त? हामी त्यो क्वालिटीको दिनु पर्यो नि। यो यहाँको हामी जनताले जुन क्वालिटीको खाना खोज्छौँ भने त्यो क्वालिटीको दिन सक्नु पर्यो नि त। दिन सकेन भने त इम्पोर्ट हुन्छ हो त। इम्पोर्ट चाहिँ हुने, तर त्यस्ता कम्पनी चाहिँ यहाँ नेपालमा आउनु हुँदैन। योसँग चाहिँ म चाहिँ पर्सनली मैले धेरैचोटि यो कुरा भनेको छु। यस्तै अरू पनि छन्। एफडिआई रोक्नमा मेन लागेको डेरी लागेको हुनाले म यो कुरा राख्दैछु। यदि त्यो बेलामा अमुल आउँदै थियो, मेरो कुनै इन्ट्रेस्ट थिएन। यो अफगान लाग्यो कि पवन गोलेले ल्याउँदै थियो, पक्कै पनि मैले ल्याउँदै थिएँ। उहाँहरूलाई चाहिँ आउनुहोस् भनेर चाहिँ मैले एसबिआई ब्याङ्कले लिड गरिराखेको थियो त्यो प्रोजेक्टलाई। मैले पनि त्यसमा चाहिँ सघाइराखेको थिएँ। तर मेरो कुनै इन्ट्रेस्ट थिएन, मेरो कुनै लगानी थिएन, मैले कुनै एक पैसा पाउनेवाला थिएन। तर देशको किसानहरूको लागि भलो हुन्थ्यो। किसानहरूलाई वर्ग लाएर कि यो एफडिआई आयो भने किसानलाई नोक्सान हुन्छ भन्ने कुरा, जुन कुरा निस्क्यो यो कुरा यो डेरीका साथीहरूबाट, यो चाहिँ एकदम गलत कुरा हो। यस्तो गर्नलाई पाप लाग्छ कि म त यतिसम्म भन्छु। मलाई यो कुरा सुन्ने बित्तिकै मलाई एकदम अघि तातोको कुरा गर्नु भएको छ, म तातो भएर आउँछु। होइन, यो गलत कुरा हो कि यो। त यसले गर्दाखेरि यस्ता कुराहरूले गर्दाखेरि हामी चाहिँ हेर्नुहोस् समग्र रूपमा देश बनाउनु पऱ्यो। अहिले फुड सिक्युरिटीको कति ठुलो समस्या छ। अहिले हेर्नुहोस् इन्डियाले हामी कहाँ त हाहाकार हुन्छ। भोलि अहिले चामल रोक्ने कुरा छ, गहुँ रोक्यो, चिनी रोक्यो, भोलि हाहाकार हुन्छ कि हुँदैन? हामी खाने के पैसा खाने हो कि हामी अरू केही खान सक्छौँ? अनि होइन, माटोले दिन सक्छ, त्यसलाई चाहिँ गर्नु पर्यो। त्यसको लागि हामी सक्दैनौँ भने हामीले केक राख्ने पनि अनि खाने पनि भनेर हुन्छ? त्यसलाई सेयर गर्न जान्नु पर्यो नि त। यसमा चाहिँ कुनै ठुलो कुरा छैन। आज स्पिनिङ मिलहरूको विदेशी आउनु हुँदैन भनेर म त भन्दिनँ यो कुरा। साथीहरूले भन्ला कि अब सिमेन्ट इन्डस्ट्री आउनु हुँदैन, स्टिल इन्डस्ट्री आउनु हुँदैन भन्लान्, तर म भन्दिनँ कि स्पिनिङ आउनु हुँदैन। एक्सपोर्ट गर्न सक्छ भने किन नआउने? एफडिआई त 75% एक्सपोर्ट पनि फेरि हो, कम्पिटिसनबाट सिकिन्छ। अब तपाईँको विचारमा यो कृषिमा अप्ठ्यारा चाहिँ के रहेछन्? अनि यो जस्तो तपाईँले माटो भन्ने ब्रान्ड ल्याउनु भयो,
त्यसको बजारको अवस्था कस्तो छ यसको पनि अलिकति हेर्नुहोस् यसो छ, यो माटो आयो त्यसपछि कोभिड भयो, कोभिड भएपछि स्टोरहरू बन्द भए, हामीले चाहिँ घर घरमा पुर्यायौँ तर त्यो चाहिँ त्यति पुर्याउन सकिएन, प्रोडक्सनहरू पनि भएन। हाम्रो अब समस्या के छ भने माइन्डसेटको समस्या छ। कसको माइन्डसेट? अब कोभिडकै बेलामा बेङ्गलोर हैदराबादबाट हिँडेका ट्रकहरू काठमाडौँ आइपुगे बिना रोकटोक। हाम्रो झापाबाट यहाँ आउन सकेन, अरू ठाउँमा पनि कुहेर गयो। हाम्रो 35 बिघाको स्ट्रबेरीमा केही नभए पनि 3-4 करोडको नोक्सान त मलाई भएको छ। आजसम्म मैले बोलेको छैन यो कुरा, कुहेर गयो सबै सामान। त्यो उपाय भएन, अब त्यो बेलामा बोल्ने कुरा आएन, आफ्नो लागि रुने कुरा पनि आएन होइन। यो मैले आफ्नो कुरा राख्न खोजेँ होइन। साना किसानहरूलाई विडम्बना धेरै ठुलो छ। अहिले मलको यो जुन समस्या छ यो पनि क्रिएटेड समस्याको हिसाबले लिन्छु म। यहाँनिर चाहिँ यो करप्सन एकदम हाइटमा करप्सन भइराखेको जस्तो मैले देखिरहेको छु। जस्तो कुन क्षेत्रमा कसरी करप्सन भएको छ? मलमा हेर्नुहोस्, यो पर्चेज भएको क्वान्टिटी नेपाल छिर्छ कि छिर्दैन भन्ने एउटा, जस्तै पेट्रोलियमको जुन यो त सबैलाई थाहा छ। पेट्रोलियममा कस्तो करप्सन? एउटा त कर धेरै लाउँछ। करको लागेको करप्सन होइन नि, त्यसलाई करप्सन भन्न मिल्दैन। त्यो त करप्सन होइन, त्यो त करप्सन भन्न मिलेन, त्यो त अगाडि छ नि त। करप्सन त्यो सिधै लुटेको भयो, त्यो लुटेको भन्न मिल्दैन। त्यो इन्डियासँगको फरक भएको हुनाले नै यो समस्या भएको। तपाईँको पेट्रोलियममा पनि त्यही समस्या छ, मलमा पनि त्यही समस्या छ। पारी महँगो छ, वारी सस्तो छ, त्यसैले त्यो मल यहाँ आउँदैन। त्यो कन्टेनरका त्यो ट्रकका ट्रक त्यहीँ रहन्छ, त्यो नेपालमा छिर्दैन। र जुन यो निकायले जसले बेचिराखेको छ उनीहरूले पेपर मात्रै बनाएर किसानको हातमा पर्दैन, त्यो बिचौलियाको हातमा पर्छ। त्यो फेरि या त फर्केर इन्डिया जान्छ या किसान बढीमा लिन बाध्य हुन्छ। आज यो सर्वे पनि भएको छैन। हामी चाहिँ एउटा हाइपोथेटिकल डाटा निकाल्छौँ कि हाम्रो रिक्वायरमेन्ट यति उति यो त्यो भन्छौँ। 27 अरब दिएर पनि पुगेको छैन। 27 अरबको मल छिरेको छ भन्ने मेरो पहिलो क्वेसन मार्क त्यही हो। मेरो हिसाबमा त्यहाँ ठुलो करप्सन छ, त्यसलाई चाहिँ हेर्नु आवश्यक छ। त्यो नहेरिकन यो तपाईँले भन्नु खोज्नु 27 अरबको मल भनेर आयो भन्यो, तर त्यो मल छिरेको छैन, एउटा कुरा। अर्को कुरा जुन रेटको डिफ्रेन्स छ त्यसको लागि यो एनिमली नरहनको लागि यसमा जुन खेलबेल भइराखेको छ कि त्यो कागज मात्रै बनायो र एक्चुअल मल चाहिँ किसानले पाएन, किसानको नाउँको कागज बन्यो तर किसानलाई गएन, त्यो बिचौलियाको हातमा गयो। यो त सर्वविदित कुरा हो, यसमा त मैले बोलिराख्नु परेन। यो सबै निकाल्नको लागि र यो करप्सन मेटाउनको लागि म त भन्छु रियल प्राइसमा गभर्मेन्टले सल्ट ट्रेडिङलाई दिएको छ भने 2-4 वटा अरूलाई पनि दिनुपर्छ, खोलिदिनुपर्छ। र डाटा अनुसार पालिकामा एउटा कृषि समन्वय केन्द्र खोलेर त्यहाँ किसानहरू र त्यो खोलेर जुन मैले पहिला पनि भने त्यो समन्वय केन्द्रबाट चाहिँ डाटा अनुसार कतिको आवश्यकता छ त्यतिको मल चाहिँ जानुपर्छ र किसानलाई जति मल दिएको छ, जति मल किसानले किनेको छ त्यसको बिलको अनुसार, त्यसको डाटा अनुसार त्यसको खातामा डाइरेक्ट त्यो सब्सिडीको पैसा डाइरेक्ट उसको किसानको खातामा जम्मा हुनुपर्छ। यो गर्यो भने करप्सन जिरो हुन्छ। त्यसपछि 27 अरब होइन 15 अरब राज्यले पैसा खर्च गरे पुग्छ। र यो हाहाकार जुन मलको भइरहेको छ नि, यो हाहाकार पनि हराउँछ। अब तपाईँले बारम्बार यो अन्य क्षेत्रको नि नीतिगत भ्रष्टाचारको कुरा उठाउने गर्नुभएको छ। त्यसमा जस्तो ब्याङ्किङमा, आयात निर्यातमा, अरू क्षेत्रको भ्रष्टाचारको कुरा नि अलिकति भनिदिनुहोस् न कसरी भइरहेछ? कृषिको यति राम्रो उदाहरण दिनुभयो, अरू क्षेत्रको नि अलिकति पाउनु। अब हेर्नुहोस्, यो मलाई भन्दा पनि तपाईँलाई बढी थाहा होला। यस्तो मलाई थाहा त होला, तर थाहा होला मेरो मुखबाट किन सुन्न चाहनुहुन्छ? तपाईँ त अब भुक्तभोगी हुनुहुन्छ होला नि त। भुक्तभोगी त हेर्नुहोस्, मेरो इन्डस्ट्रीमा त त्यस्तो भएको छैन। अब ब्याङ्कमा करप्सन त खासै त्यस्तो छैन, ब्याङ्किङ सेक्टरमा त करप्सन छैन। अब पोलिसी करप्सन नहोस् भन्नको लागि नै मैले अघि भनिसकेँ तपाईँलाई, कहिले लाइसेन्स बन्द गर्ने खोल्ने काम चाहिँ जसरी बिमामा भयो अरूमा भयो त्यस्तो चाहिँ यसमा नहोस् भन्न खोजेको हो मैले। होइन, अहिले तपाईँले सुन्नुभएकै होला, रिइन्सुरेन्स दिँदा भ्रष्टाचार भयो अरे। अब यो अब यस्ता खालका छ नि, लाइसेन्सिङमा मात्रै होइन कि अब
हरेक व्यवसायले के भन्छन् भने पैसा नखाइकन त कहीँ केही पनि काम हुँदैन। पहिला चाहिँ नि खालि चन्दाको कुरा हुन्थ्यो, अरू कुरा हुन्थ्यो। अब चाहिँ नीतिगत भ्रष्टाचारै यति व्यापक भएर गयो। अहिले छडको कुरामा निकै यत्रो चर्चा भयो, प्याडको कुरामा भयो। यो कुराहरूको विषयमा चाहिँ तपाईँको बुझाइ के हो? होइन, हेर्नुहोस्, यो अब यसमा मैले बोल्नु पर्दाखेरि त मैले बोल्ने कुरा त यति नै हो कि कहीँ न कहीँ म त व्यवसायीहरूलाई गाली गऱ्यो भने उनीहरूको भनाइ के हुन्छ भने गर्न दियो भने हामी गरि नै हाल्छौँ भन्ने कुरा आउँछ होइन, जहिले नि। सायद यो कुरा म पर्सनली नभए पनि सायद मेरो छोराले पनि त्यही भन्थ्यो होला होइन कि। तर मेरो सोचाइ भनेको अलिकति फरक के छ भने यदि हामीले पैसा दिँदै दिएन भने भ्रष्टाचार हुन्छ कसरी? त्यो घुस दिनु अथवा जे भ्रष्टाचार गर्नु भन्ने कुरा हो। त यसलाई चाहिँ हामी चाहिँ यो कहाँसम्म ऱ्याट रेसमा कहाँसम्म लाग्ने, एक किसिमको जसले यत्रो ठुलो पैसाहरू दिन्छ त्यो मान्छे त पैसावाला नभइकन त यत्रो यो लेभलको भ्रष्टाचार गर्नको लागि पनि त सम्भव छैन। त त्यस्तो मान्छेलाई त्यो निड छ कि छैन भन्ने कुरा हो। खानै पुगेको छैन भने त्यो मान्छेले त चोरेर पनि खान्छ, त्यसमा गलत पनि होइन, म त्यसलाई गलत भन्दिनँ। गलत भए पनि राज्यको हिसाबमा गलत भए पनि तर एउटा चाहिँ कानुनको नजरमा गलत भयो नि व्यावहारिक जीवनमा त्यसलाई गलत भन्न मिल्दैन। भोक लागेको छ, एउटा पाउरोटी चोरेर खायो भने त्यसलाई के भन्नु त्यसलाई होइन। त त्यो यदि हामीलाई पुगेको छ भने हामीले त्यस्तो भ्रष्टाचार गर्नु हुँदैन। हामी चाहिँ प्रोडक्टिभ सेक्टरमा चाहिँ एक दुईवटा इक्जाम्पल त्यस्तो भयो भने जुन अहिले भएका छन्, अब त्यो डिटेलमा किन जाने, त्यस्ता भयो भने अरू पनि उद्योग त्यस्तै आउँछन्, त्यहीतिर जान्छन्। र जहाँसम्म यो ड्युटीको हेरफेरको कुराहरू छन्, आज हिजो अस्ति जति पनि भए कहिले बढाउने कहिले घटाउने, त्यसले चाहिँ अनस्टेबल बनाउँछ, प्रोडक्टिभ सेक्टरलाई नै अनस्टेबल बनाउँछ। खास गरिकन सेनेटरी प्याडको एउटामा जुन 90% छुट दियो त्यसमा त मन्त्रीज्यूकै अगाडि मैले मन्त्रीज्यूलाई नै भनेको छु एउटा कार्यक्रममा कि मन्त्रीज्यू यो गर्दाखेरि उहाँलाई एड्रेस गरेरै भने हो कि यो चाहिँ यस्तो गर्दाखेरि पुरै प्रोडक्टिभ सेक्टर नै कहीँ न कहीँ घच्किन्छ। किनभने यस्तै भोलि मेरै उद्योगमा भइदियो भने मैले उद्योग लगाएँ, अर्बौं रुपियाँको इन्भेस्टमेन्ट गरेर भोलि चाहिँ यसरी नै ड्युटी हुने हो भने त त्यो उद्योग त धराशायी हुन्छ पक्कै पनि। प्रोटेक्सन भनेको त एक किसिमको प्रोटेक्सन हुन्छ, ओभर प्रोटेक्सन पनि हुनु हुँदैन, मेरो भनाइ त्यति पनि हो, र अन्डर प्रोटेक्सन पनि हुँदैन। र कहीँ न कहीँ प्रोटेक्सन भनेको लिङ्क हुनुपर्छ तपाईँको यो भ्यालु एडिसनसँग। यदि भ्यालु एडिसन हामीले अगाडि राखेर देशमा अब या त उसले रोजगारी जन्माएको हुनु पर्यो या अरू हिसाबले भ्यालु एडिसन गरेको हुनु पर्यो। जबसम्म त्यो हिसाब गरेर छुट दिँदैन त्यो यो चाहिँ यो यसैको लागि मलाई के लाग्छ भने मेरो यसलाई रोक्नको लागि मेरो थिङ्किङ अलिकति फरक छ। यो के हो भने बिजनेस अर्गनाइजेसनहरूले पनि यो कुराहरू उठाउनुपर्छ। अनफर्चुनेटली बिजनेस अर्गनाइजेसनले यस्ता कुराहरू उठाउँदैन, सबैले जिब्रो चपाउँछ। र अर्को चाहिँ अब यो फोरम जस्तै अब पूर्व अर्थमन्त्रीहरूको फोरम अहिले एक्टिभ भएको छ, सिबी फिन पनि त्यसमा एक्टिभ गराउनुमा अलिकति रोल प्ले गरेको छ। त्यस्तै अब पूर्व गभर्नरहरूको फोरम बन्नु पर्यो, पूर्व अर्थ सचिवहरूको फोरम बन्नु पर्यो। उहाँहरूले यस्ता कुराहरूलाई चाहिँ अलि राम्ररी उठाउनु पर्यो। अहिले उठाउँदा उहाँहरूले पोलिटिकल कुरा जस्तो हुन्छ, हुनको लागि त अस्ति अब जहिले नै कुनै पनि नीतिगत भ्रष्टाचार हुँदाखेरि त्यसको अगेन्स्टमा कुराहरू उठेकै हुन्छ। तर यसलाई चाहिँ त्यसरी चाहिँ गर्यो भने त्यो एक किसिमको उहाँहरू सबैले त्यहाँको उहाँहरूको फोरमबाट चाहिँ कुरा उठ्यो भने तपाईँहरूले पनि त्यसलाई सिरियसली लिनुहुन्छ, राज्यले पनि सिरियसली नलिने भन्ने प्रश्न आयो के। यो 20औं-25औं वर्षदेखि त्यही मान्छेहरूको कुरा सुनिरहेको छ जनताले, त्यही उहाँहरूले बनाएको पोलिसी हो, देश कहाँ पुगेको छ होइन।
यो पूर्वहरूको कुरा होइन कि अब पश्चिमीको कुरा अथवा पूर्व भने पास्टको होइन अब भविष्यको कुरा चाहिँ सुन्नु पर्यो भन्नेमा जानु पर्यो कि जस्तो लाग्छ। भविष्यको कुरा त अब त्यस्तो बनाउनुहोस् न त। हजुर, तपाईँ कति सुन्ने उहाँहरूको कुरा भन्ने पनि एउटा धेरै ठुलो त्यो त हो, तबका छ। तर पूर्वको त्यसैले कलेक्टिभ आयो भने त अर्कै आउँछ नि त। अहिले आएको इन्डिभिजुअल हो। अब आज एकछिनको लागि सुरेन्द्र पाण्डेले आजको अस्ति सदनमा बोल्नुभयो त्यत्रो, केही कुराहरू उहाँले राम्रै बोल्नु भएको छ, नराम्रो बोल्नु भएको छ भन्ने होइन, त्यो पोलिटिकली मोटिभेटेडली बोल्नु भएको छैन। तर उहाँको कुरामा के मान्छेले के सोध्छ भने वो त एन्टी पार्टीको मान्छे पर्यो, यो त विपक्षी मान्छे पर्यो, विपक्षी नेता पर्नुभयो। विपक्षी नेताले त आफ्नो हिसाबले आम जनताले त्यो बुझ्छ नि त, आम जनताले त टेक्निकल बुझ्दैन। त्यसैले यदि पुरा कलेक्टिभली सबैले बोल्यो भने एउटै स्वरमा एउटा उनीहरूको विज्ञप्ति निस्क्यो भने त त्यसको भ्याल्यु त हुन्छ। अर्को एउटा तपाईँले अघि के भन्नुभयो भने मलमा होस् पेट्रोलियममा होस् त्यो निजी क्षेत्रलाई दिनु पर्यो भन्नुभयो नि। यहाँ फेरि तपाईँले नै के भन्नुभयो भने निजी क्षेत्र नै अब त्यति पारदर्शी छैन, अब यो क्रोनिक क्यापिटलिजमको प्रणेताहरू नै निजी क्षेत्रका मान्छेहरू हुन् भन्ने त व्यापकै छ होइन। अब कसरी विश्वास गरेर दिने त निजी क्षेत्र? यसो छ नि, चाहे पोलिटिसियन होस्, चाहे ब्युरोक्रेट्स होस्, चाहे निजी क्षेत्र होस्, चाहे मिडियाकर्मी होस्, सबैमा राम्रा र नराम्रा मान्छे हरेक ठाउँमा छ। मिडियाकर्मी तपाईँहरू पनि सबैजना शुद्ध हुनुहुन्छ भनेर तपाईँ नै बोल्न सक्नुहुन्छ? सकिँदैन होइन। त्यस्तै हो। यसको मतलब त यो नेगेटिभ सोचले मात्रै त देश अगाडि बढ्दैन। जो राम्रो गर्न सक्छ त्यो अहिलेसम्मको ट्र्याक रेकर्ड हेर्नु पऱ्यो, 20-25 वर्ष 30 वर्षको ट्र्याक रेकर्ड हेर्नु पऱ्यो। त्यो ट्र्याक रेकर्ड हेरेपछि त दुधको दुध पानीको पानी हुन्छ। ब्युटिफुल एन्सर होइन। अब तपाईँले भनेकै सकारात्मक जाउँ, टुङ्ग्याउँ पनि, लामो भयो। जस्तो तपाईँको विचारमा अबको 30 वर्षपछिको नेपाल कस्तो हुनुपर्छ, कुन कुन क्षेत्र कसरी कहाँ देख्नुहुन्छ नेपाललाई, ल भन्नुहोस्। मैले देखेको त हामी चाहिँ इन्डिया र चाइना भन्दा बेटर इकोनोमी हुन सक्छु भनेर देखेको छु। कसरी के गर्नुपर्छ भन्ने कुनै रकेट साइन्स पनि चाहिँदैन, कुनै हामीले रकेट बनाउनुपर्छ भन्ने पनि छैन। हाम्रो पोटेन्सियलमा हामीले काम गर्नुपर्छ। नम्बर 1 हामी चाहिँ एकवटा सेक्टरको वाइज कुरा गर्छु। एउटा टुरिज्म अहिले हामीले जुन एउटा म सबभन्दा पहिले सुरुवात गर्छु लुम्बिनीबाट। लुम्बिनीको टुरिज्मलाई हामीले कुन लेभलमा पुर्याउन सक्छौँ? अब एयरपोर्ट रेडी भइसक्यो, अब त इन्फ्रास्ट्रक्चर रेडी भइसक्यो, त्यसलाई कुन लेभलमा पुर्याउन सक्छौँ त्यतातिर काम भएकै छैन। यो बुद्धिस्ट भिक्षुहरू अथवा बुद्धिज्म मान्नेहरू वर्ल्डमा सबभन्दा रिचेस्ट मान्छेहरूमा पर्छन्। उनीहरूलाई कसरी ल्याउने? त्यहाँ चाहिँ त्यो यत्रो त्यो के भन्छ त्यहाँ त्यो एरिया छ, त्यसलाई त्यहाँ मन्दिरको जुन एरिया परिसर छ त्यहाँनिर भित्र चाहिँ उनीहरूलाई त्यहाँ बस्न दियो भने उनीहरूको लागि त जस्तै क्रिस्चियनको लागि भ्याटिकन भयो, हिन्दूको लागि भनौँ अब अयोध्या भयो, पशुपतिनाथ अयोध्या, अरू यो हिन्दूको लागि चार धामहरू छन्। चार धामभित्र बस्ने ठाउँ दियो भने कसले किन्दैन भन्नुहोस् न। जस्तै मुस्लिमको लागि मक्का मदिना छ, त्यहाँ नै बस्न दियो भने के हुन्छ? हामीसँग लुम्बिनीमा त त्यो पोसिबिलिटी छ नि। त्यहाँ चाहिँ अपार्टमेन्ट अथवा त्यस्तो बनाएर उनीहरूलाई 5 दोबर प्राइसमा अक्सन गरेर बेच्यो भने, विदेशीलाई दियो भने त्यो 100 वर्षको लागि 50 वर्षको लागि लिज बेच्ने हो, लाइफ लङ दिने होइन। त्यो गर्यो भने त्यो चाहिँ एउटा ठुलो पोटेन्सियल हुनसक्छ। त्यसले टुरिज्म बढाउँछ। त्यहाँ चाहिँ अब हामीले चाहिँ हाम्रो काम के हुनु पऱ्यो भने हामीले चाहिँ एयर कनेक्टिभिटी, एयरपोर्ट बन्यो तर एयर कनेक्टिभिटी गरेर जहाँ जहाँ टुरिज्म बुद्धिस्टहरू छन्, भियतनाम भयो, ताइवान भयो, कोरिया भयो, बर्मा भयो, श्रीलङ्का भयो, बर्मा श्रीलङ्का, यिनीहरूलाई त्यहाँ जोड्ने काम चाहिँ गर्नु पऱ्यो। अब त वर्ल्ड वाइड छ। आज त अब हलिउडको ठुला ठुला स्टार नै बुद्धिज्ममा लागेका छन्। हुँदा हुँदा त यसमा त मुस्लिमहरू पनि बुद्धिज्मलाई हेट गर्दैन, अरू कुनैलाई गरे पनि। त यो हामीसँग त यति ठुलो सम्भावना छ, यसलाई चाहिँ इन्डियासँग पनि जोड्न सकिन्छ।
त्यो जुन सर्किट छ बुद्धिस्ट टुरिस्ट सर्किट बनाएर त्यसलाई चाहिँ जोड्न सक्यो भने त्यो एउटा कुरा भयो। त्यस्तै अर्को चाहिँ अयोध्या र जानकी मन्दिरलाई जोड्न सकिन्छ। त्यहाँ चाहिँ त्यो इन्फ्रास्ट्रक्चर गरेर त्यो कुनै ठुलो कुरा छैन। यसमा चाहिँ डायलग ओपन गर्नु पऱ्यो। यसको लागि गभर्मेन्टले नै सबै गर्नुपर्छ भन्ने छैन। अब म त भन्छु प्राइभेट सेक्टर लाग्नुपर्छ यसमा। एउटा इन्डियाको लागि गर्नको लागि JBF भनेर छ, जोइन्ट बिजनेस फोरम छ, IGC को अन्डरमा। त्यो तपाईँलाई याद होला 3 वर्ष अगाडि त्यो बनाएको थियो। त्यसलाई चाहिँ एक्टिभेट गरेर इन्डिया र नेपालको लागि त्यो, चाइना र नेपालको लागि अर्को, र अरू कन्ट्री स्पेसिफिकको हिसाबमा चाहिँ गर्नु पऱ्यो। अब यो एसोसिएसनहरू त जति पनि छन्, तर बिजनेस एसोसिएसनमा बिजनेस हुँदैन। त्यो अब जस्तै निकीको कुरा गर्नुभयो भने त उनीहरू सानो सानो कुरामा जान्छन्, त्यो लेभलमा जान्छ। हामी पोलिसीको लेभलको कुरा गरेर अर्को त्यस्तै टुरिज्मको विकास अब पहाडतिरको यताको त्यो सबै त्यसैमा जोडेर आउँछ। मैले एक्जाम्पलको लागि मात्रै। अर्को एजुकेसन। आज एजुकेसनमा हाम्रो $1 बिलियन भन्नाले 1 खर्ब रुपियाँ भन्दा बढी विदेशी राखेको छ। धेरै बढी जान्छ। इन्डिया मात्रै 1.25 खर्ब जान्छ। हो, इन्डियाको त मैले जोडेकै छैन। 1 खर्ब त विदेशमा जान्छ, इन्डियामा 1.25 खर्ब जान्छ। अब इन्डियाको जस्तै मैले इन्डियाको एक्जाम्पल IIM जस्ता संस्थाहरू, IIT यिनीहरूलाई जोइन्ट भेन्चरमा ल्याउनु पर्यो नेपालमा। यस्ता अरू स्कुलहरू जहाँ हाम्रो बच्चाहरू जान्छन्, खरसाङ, दार्जिलिङ, तपाईँको के भन्छ मसुरी, देहरादुन, यता अजमेर, नैनीताल, जहाँ हाम्रो बच्चाहरू जान्छ त्यो स्कुलहरूलाई सबैलाई यहाँ ल्याउनु पर्यो र तिनीहरूलाई जोइन्ट भेन्चरमा ल्याउनु पर्यो। त्यो ब्रान्ड मात्रै ल्याएर भएन, जोइन्ट भेन्चरमा ल्याउनु पर्यो। होइन भने कमिटमेन्ट छैन कि अहिले जुन देखिरहेको छु त्यसमा कमिटमेन्ट छैन, त्यो ल्याउनु पर्यो। तेस्रो चाहिँ हेल्थ सेक्टर। हेल्थ सेक्टरमा पनि अहिले हेल्थ टुरिज्म हामीले किन गर्न सकिरहेका छैन? थाइल्यान्डले गरिरहेको छ, त्यहाँको वेदर राम्रो छैन, केही छैन। हाम्रो जस्तो वेदर त कहीँ पनि छैन। त त्यो गर्नको लागि के चाहियो त? यो B2B नै गर्नु पर्यो यो काम। यसमा पनि जोइन्ट भेन्चर इन्डियासँग गरे हुन्छ। गल्फसँगको इन्डियन ब्रान्डहरू ल्यायो भने अहिले आज बम्बईमा हेर्नुहोस्, हरेक हस्पिटलमा तपाईँको गल्फको मान्छेहरू मात्रै छ। दुबई, UAE, तपाईँको कतार, यो बारेन, यता गल्फकै मान्छेहरू छन्। उनीहरू चाहिँ सब उनीहरूको कन्ट्रीमा त्यति राम्रो छैन। बढी पैसा हुनेवाला युरोप, अमेरिका जान्छ, मिडियोकर मान्छेहरू सब इन्डियामा जान्छन्। तिनीहरूलाई यता तान्ने काम गर्नु पऱ्यो। दोस्रो कुरा 3वटा सेक्टरको मैले कुरा गरेँ। अब यसपछि चाहिँ हामी चाहिँ एग्रिकल्चरमा अहिले यत्रो इम्पोर्ट गरिरहेका छौँ। यो सेक्टरमा हामीलाई एक्सपर्टिज पनि चाहियो र लगानी पनि चाहियो। FDI खोल्नु पऱ्यो। यसमा चाहिँ एग्रो प्रोसेसिङ इन्डस्ट्रीहरू, ठुला एग्रो प्रोसेसिङ, डेरीदेखि लिएर हरेक कुरामा आउनु पऱ्यो। अब जस्तै जुन ब्रान्डहरू नेपालमा बढी इम्पोर्ट हुन्छन् त्यही ब्रान्डको यहाँ चाहिँ तपाईँको आउनु पऱ्यो। जस्तै घुमिफिरी एक्जाम्पल अमुलकै दिन्छु। चकलेट पनि हुन्छ, दुधको त कुरा छोडौँ, एक्सपोर्ट पनि गर्छ उनीहरूले, बङ्गलादेश एक्सपोर्ट हुन्छ। भुजियाको कुरा गरौँ, हल्दीरामको कत्रो सामान, बिकानेरहरू, त्यस्तालाई यहाँ ल्याएर इन्डस्ट्री लगाउनु पऱ्यो। यहाँबाट एक्सपोर्ट पनि हुन्छ। इन्डियाको बोर्डरतिर एक्सपोर्ट हुन्छ पुरै टन्नै। यो सेक्टर भयो एग्रो प्रोसेसिङको। मैले एक्जाम्पल मात्रै दिएको। अब सफल मटर भन्नाले केराउको कुरा गरौँ। केराउ हामी उत्पादन गर्न सक्दैनौँ यहाँ, त्यो त होइन। हाम्रो त जग्गामा त प्रब्लम छैन। त त्यही हो। चियाको कुरा गरौँ, चिया हामी चाहिँ पत्ती एक्सपोर्ट गरिरहेका छौँ। चियाको पत्ती मात्रै एक्सपोर्ट गर्छौँ, ग्रिन लिफ एक्सपोर्ट गरिरहेका छौँ। केही ब्रान्डहरूलाई यहाँ ल्याएर यहीँबाट वर्ल्ड वाइड एक्सपोर्ट गर्ने बनाउनु पऱ्यो नि त। त्यो चिया हाम्रो दार्जिलिङभन्दा राम्रो छ। एब्सोल्युटली नो डाउट अबाउट इट, कुरै छैन। हामी चाइनिज यसमा चाहिँ चाइनिज कोलाबोरेसन ल्याएर ग्रिन टीमा त्यो फड्को मार्न सक्छौँ जुन चाइनाले मारेको छ। ब्ल्याक टीको लागि इन्डिया, ग्रिन टीको लागि चाइना। यो कुनै कन्ट्री स्पेसिफिकको मैले कुरा गरेँ होइन, हामीलाई जहाँ जहाँ चाहिन्छ। अब इन्फ्रास्ट्रक्चरको कुरा, गभर्मेन्टले कति इन्फ्रास्ट्रक्चर बनाउने? अब सम्भव छैन। यसलाई चाहिँ जोइन्ट भेन्चरमा नेपाली पार्टनर प्लस इन्डियन होस्, चाहे जोसुकै होस्। तराईमा छ भने इन्डियनै हुनु पऱ्यो, फेरि होइन भने अर्को पोलिटिकल समस्याहरू आउँछ। पहाडतिर छ भने चाइनिज भए अरू भए ठिक छ, तर तराईतिर त्यो सोचेर चाहिँ त्यो गर्नुपर्छ। त्यसमा चाहिँ तपाईँको इन्फ्रास्ट्रक्चरको प्रोजेक्ट भयो, तपाईँको
यो होटलहरू भए होटलको ब्रान्डहरू आयो भने त्यसले जोडेर चाहिँ अरू सबै लिएर आउँछ र प्राइमरी खेतीमा चाहिँ दिनु हुँदैन एग्रिकल्चरको कुरामा तर सेकेन्डरीमा चाहिँ दिँदाखेरि कन्ट्र्याक्ट फार्मिङ गरायो भने समस्या हुँदैन त्यस्तो चाहिँ खोल्नुपर्छ दुवैतिरको लागि खोल्नुपर्छ जडीबुटीमा हाम्रो त्यति नै छ पोटेन्सियल त्यसका लागि चाहिँ अब एक एकवटा प्रडक्टमा हामी अर्बौं खर्बौंको एक्सपोर्ट गर्न सक्ने पोटेन्सियल छ अर्को चाहिँ वनको कुरा गरौँ हामी यो वन चाहिन्छ हामीलाई यसलाई मास्नु हुँदैन यो कुरा ठिक हो तर कुहेर जान्छ त्यो आफै ढलेर जान्छ त्यसलाई पनि नबेच्ने त्यो चाहिँ चोरीले गइरहेको छ अहिले हामी 1 खरबभन्दा बढीको इम्पोर्टै गर्छौँ होइन त्यो फर्निचर इन्डस्ट्रीहरू त्यो लेभलको फर्निचर इन्डस्ट्री आउनु पर्यो जसले हामी एक्सपोर्ट गर्न सकौँ नेपाललाई त चाहिने जति गर्ने नै हो एक्सपोर्ट पनि गर्न सक्छ त्यस्ता ब्रान्ड लिएर आउनु पर्यो जोइन्ट भेन्चर लिएर आउनु पर्यो त्यसको लागि चाहिने काठ चाहिँ सरकारले दिनु पर्यो वनको पोलिसी त्यो हिसाबले चेन्ज हुनु पर्यो वनमा भएका जडीबुटीहरू धेरै छन् तिनीहरूलाई प्रशोधन गर्नको लागि त्यो गर्नु पर्यो अर्को चाहिँ हेम्पको कुरा बारम्बार उठिरहेको छ त्यसलाई चाहिँ खोल्नु पर्यो किसानहरूलाई चाहिँ उत्पादन गर्न दिनु पर्यो हाम्रो सशस्त्रको काम के अब त द्वन्द्व छैन काम छैन आर्मीको काम के छ हामी कुनै कन्ट्रीले हामीमाथि यो फेरि लड्न सक्दैनौँ यो अन्यथा नजाओस् है पवन गोल्यानले धेरै ठुलो कुरा गर्यो भन्ने नजाओस् उनीहरूलाई चाहिँ किनभने आर्मी कमसेकम एउटा विश्वास छ नि आर्मीमाथि विश्वास छ उनीहरूलाई जबदेखि वनको पेट्रोलिङ गर्न दिएको छ हाम्रो गैंडाको बढेको छ टाइगरको बढेको छ पोचिङ घटेको छ त्यसरी नै यो उनीहरूलाई दिएर चाहिँ यसबाट चाहिँ काम गराउन सक्नु पर्यो त यसले गर्दाखेरि के हुन्छ भने अनि जुन ओइल निकाल्ने छ जुन छ त्यो चाहिँ काम राज्यले गरोस् कसैलाई दिन्छ भने तर प्राइभेटलाई दिनु हुँदैन यो अर्को कुरा भयो त्यसपछि तपाईको वनको कुरा गरेँ मैले यो कुरा गरेँ अब चाहिँ ठुला इन्डस्ट्रीहरू आज हामीलाई एउटा रिफाइनरी चाहिँदैन चाहिन्छ कसले लगाउँछ त यो दिवा सपना मात्रै भोलि तेल निकाल्छौँ को कुरा अहिले नगरौँ हामी क्रुड इन्डियाले पनि किनेरै मगाउँछ हामी पनि किनेरै मगाउने हो होइन तर त्यो अरूलाई इन्डियाले गर्न दिँदैन क्लियरली म त बोल्दैछु त हामी इन्डियनसँगै गरौँ न के भएर हामीलाई के को लाज र के को गभर्मेन्टलाई लाज लाग्छ भने केही छैन हामी गर्छौँ नि त हामीलाई गर्न दिनु पर्यो जेबीमा जोइन्ट भेन्चरमा हामी गर्छौँ 50-60 हजार 5-6 बिलियन डलरको 5-6 खरबको इन्डस्ट्रीको कुरा गर्दैछु त्यस्तो लगानी आएर त्यसमा 10,000 20,000 मान्छेले काम पाउँछ त्यस्तै आइटीको हब बनाऊ सिलिकन भ्याली बनाऊ सिलिकन भ्याली बनाएर 1-2 लाख मान्छेलाई रोजगारी दिने हिसाबको चाहिँ बनाऊ यो कुनै मैले भनेको कुनै पनि कुरा ठुलो छैन के यो सबै गर्न सक्ने हो यो इच्छा शक्ति चाहियो यसमा इच्छा शक्ति कसको चाहियो भने पोलिटिशियनको नो पोलिटिशियनको मात्रै होइन प्राइभेट सेक्टरको चाहियो यहाँ त प्राइभेट सेक्टर अहिले अब काम नपाएर प्राइभेट सेक्टर भौतारी राखेको छ म त यसरी भन्छु यसलाई अन्यथा प्राइभेट सेक्टरले नल्याओस् मेरो साथीहरूले यो भौतारी राखेको छ हाइड्रो पावरमा पनि हामी अल्टिमेटली हेर्नुहोस् यो हाम्रो धेरै ठुलो एनर्जी सेक्टर हाम्रो धेरै ठुलो हाम्रो फरेन करेन्सी अर्नर हुनसक्छ अहिले इन्डियामा समस्या आयो कोलले गर्दाखेरि अब इन्डियाले बुझ्यो कि कुनै विकल्प छैन उनीहरूसँग 10,000 20,000 50,000 मेगावाट हामीले बनाउन सक्छौँ 10 वर्षभित्रमा बनाउन सक्छौँ हामी आफैले सक्दैनौँ हामीसँग पुँजी छैन जेबी गरौँ जेबी गरेर अब मैले अब अहिले 600 मेगावाटको कुरा गरेँ अघि म एक्लै त गर्न सक्दैन मेरो ताकत छैन मसँग यत्रो पैसा पनि छैन तर म जेबी गर्न सक्छु नि त म जेबी गरेर म लिएर आउँछु नि एफडिआई त्यो म लिएरै आउँछु म अब अलि दिनपछि फेरि कुरा गरौँला त्यो लिएरै आउँछु म त त्यो अरूले पनि गर्नु पर्यो त यो गर्नको लागि यसलाई एक्टिभेट हामीले नै गर्नुपर्छ अरू कसैलाई मैले भने होइन मैले यही फोरमबाट चाहिँ बिजनेस चाहिँ छाता सङ्गठनहरूलाई पनि यो कहीँ न कहीँ घचघचाउन खोजिरहेको छु कि यो यस्ता कामहरू गर्नु पर्यो यो के हामी चाहिँ यहीँ कुवाको मेन्डक भएर बसिरहेका छौँ त्यहाँबाट बाहिर निस्केर चाहिँ यस्ता कुराहरू सोच्नु पर्यो अर्को अब के छ भने हाम्रो रेमिटेन्स इन्डियासँगको व्यापार घाटा धेरै ठुलो छ एउटा अफिसियल ट्रेडमा नै धेरै ठुलो छ अनअफिसियल हेऱ्यो भने त्योभन्दा डरलाग्दो ठुलो छ त्यो भनेको अघि तपाईँले भन्नुभयो 1.25 खरब जान्छ त्यो अफिसियली जाँदैन होइन
त्यस्तै हाम्रो अहिले त्यहाँ भएका हाम्रो 60 लाख त उनीहरूको रेकर्डमै छ, तर रियल 80 लाख मान्छे होला इन्डियामा, नेपाली मान्छे हो। तिनीहरूलाई यहाँ पैसा पठाउन यति गाह्रो छ। हामीले आजसम्म इन्डियालाई रिक्वेस्ट पनि गरेका छैनौँ कि यो चाहिँ उनीहरूको लिगल खाता खोलिदिनु पऱ्यो, त्यहाँ उनीहरूलाई लिगल स्टेटस दिनु पऱ्यो इन्डियामा, र तिनीहरूलाई चाहिँ त्यहाँबाट ट्रान्सफर गर्नको लागि सजिलो बनाइदिनु पऱ्यो। उनीहरूको परिवारलाई चाहिँ त्यहाँ लिगल स्टेटस दिएर एउटा चाहिँ आइडी दिनु पऱ्यो। अहिले आइडी पनि छैन, केही पनि छैन। उनीहरू न यताको न उताको कहीँको भएका छन्। विदेश जाँदा त उनीहरूसँग आइडी छ, सबै छ, यो एउटा चाहिँ पर्मिसन लिएर गएको छ। इन्डिया हाम्रो ओपन बोर्डर छ, त्यो सम्भव छैन। अब नेपालले मात्रै गरेर भएन, इन्डियाले दिनु पऱ्यो। तर हामीले माग्नु त पऱ्यो नि त। यस्तो कुरा गऱ्यो भने त्यो बाहेक अहिले जुन कोटाहरू छन्, हाम्रो ब्रेन ड्रेन भएको छ कि हामीसँग यहाँ क्वालिटी मान्छे नै छैन। 3x तिरेर 3 दोबर तिरेर हामी चाहिँ आज पनि इन्डस्ट्रीहरूमा टेक्निकल एक्सपर्टहरू र टप सिओहरू चाहिँ इन्डियाबाटै लिएर आउँछौँ प्राय थाहा छ कम्पनीहरूमा। मेरै कम्पनीहरूमा पनि छ, हेर्नुहोस्, भएको कुरा गर्दैछु। त्यो यहीँ जन्माउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ कोटाहरू पनि चाहियो। आइआइटीको कुरा गरेदेखि लिएर हरेक कुराहरू चाहियो। त त्यो हामीले माग्न सक्नु पऱ्यो। यस्ता कुरा पो माग्नुपर्छ हामीले। यो एउटा सानोतिनो कुरा मागेर के हुन्छ? हामी त भोलिको भविष्य बनाउने हो भने 30 वर्षको कुरा गर्नुभयो तपाईँले। त्यो लेभलमा पुग्नको लागि आजदेखि काम गरेर आजको भोलि इम्प्रुभमेन्ट हुने, भोलिको पर्सि इम्प्रुभमेन्ट हुने, त्यो हिसाबले चाहिँ गर्नु पऱ्यो। अलिकति मैले तपाईँलाई इन्टरप्ट गरेँ। यो नेपालको यति धेरै सम्भावना हुँदाहुँदै पनि मुख्य रूपमा त हामीहरूको निजी क्षेत्रको माइन्डसेट, हामी ओभरअल सोसाइटीको माइन्डसेट, हाम्रो ब्युरोक्रेसीहरूको माइन्डसेट, हाम्रो ब्युरोक्राट्सहरूको र हाम्रो पोलिटिसियनहरूको, होइन, सरकारमा बस्नेहरू, त्यो एउटा ठुलो बाधक छ भने त्यत्तिकै ठुलो बाधक चाहिँ नि हाम्रो छिमेकी देशका मान्छेहरू पनि देखिन्छन्। हाम्रो सानो सानो कुरा पनि नगरिदिने, नेपाल इन्डिया ट्रेड ट्रिटीमा भएका प्रोभिजन अनुसारका कुराहरू पनि उनीहरूले एउटा टुक्रो पनि यहाँबाट जान केही गर्न थाल्यो भनेदेखि त्यहाँ हल्ला गरिदिने, असहयोग गर्ने र नेपाललाई एउटा बफर जोन बनाएर यो तलै बसिरहोस्, यसको रिसोर्स मात्रै लिन्छु भन्ने खालको माइन्डसेट चाहिँ इन्डियनहरूमा देखियो भन्ने कुरा धेरैको बुझाइ छ। यता अर्को कुरा चाहिँ अब हामीहरूको आफ्नो त्यो नेगोसिएसन स्किल पनि छैन, होइन। त्यो स्थितिमा तपाईँ कसरी काम गर्नुहुन्छ? म त के भन्छु भने यो कहीँ न कहीँ मलाई लागेको, हेर्नुहोस्, म पछिल्लो दिनमा 3-4 वर्षदेखि रिटायर भएपछि 3-3.5 वर्ष भयो। यो सोधिहालौँ त, रिटायर कहिले हुनुभयो? तपाईँ त काम गरिरहनु भएको छ, यति एक्टिभ हुनुहुन्छ, सबैतिर हुनुहुन्छ, कसरी रिटायर? यो त रिटायर पछि गर्ने काम हो नि। यो पोलिसी म्याटरमा काम गर्ने। रिटायर भने तपाईँको आफ्नो ग्रुप अफ कम्पनीको त अध्यक्ष हुनुहुन्छ, एक्जिक्युटिभ होइन, अध्यक्ष, बोर्डको अध्यक्ष मात्रै हो। हजुर, म एक्जिक्युटिभ होइन। एक्जिक्युटिभ सब छोरा भतिजहरूलाई दिइसक्यो। मेरो एक्जिक्युटिभ पावर केही छैन। मैले 100 रुपियाँ पनि तलब पनि दिँदैन। बेतलबी हो, बेतलबी अध्यक्ष हो। ब्याङ्कले पनि तलब दिँदैन, उताबाट पनि तलब पाउँदैन। पहिलाको नाफाको डिभिडेन्ड खाएर बसिरहनु हो। त्यही हो। त त्यो कुरा छ। त जहाँ मेरो यो माइन्ड खुलेको कारण पनि त्यही हो कि जबसम्म आफ्नो बिजनेसमा लागिरहेको थियो, यो सब यति सोच्ने टाइमै पाएन। चारैतिर हेर्ने, कन्ट्री बनाउने त्यो एउटा चाहिँ धुन भनौँ न, धुन लागेपछि चाहिँ यो कृषिमा फड्को मार्ने र कन्ट्री बनाउने धुन लागिसकेपछि ओभरअल यत्रो सोचाइ, यति कुराहरू आउन थाल्यो, होइन। र जहाँसम्म इन्डियाको तपाईँले कुरा गर्नुभयो या चाइनाको कुरा गर्नुभयो, चाइनाको त म भन्न सक्दिनँ, किनभने मेरो कुनै इन्टरेक्सन भएको छैन। म चाहिँ यो झन्डा देखाउनको लागि लगाएको होइन। म इन्डिया जाँदाखेरि पनि यही झन्डा लगाएर जान्छु। त्यहाँको जतिसुकै ठुलो मान्छेलाई भेट्दाखेरि पनि यो झन्डा चाहिँ फुकाल्दिनँ। यहाँ समस्या के छ भने हामी यहाँ हुँदाखेरि हामी पूर्ति लगाउँछौँ, नेपाली छौँ। विदेशमा जाने बित्तिकै हामी चाहिँ ती देशको भाषा बोल्छौँ, ती देशको हिसाबले कुरा गर्छौँ। विदेशमा छोडिदिनु, यहाँ भित्र लैनचौरतिर जाँदा चाहिँ एक्ज्याक्टली सिंहदरबार जाँदा ढकता बिल आउने छन्। हो, एक्ज्याक्टली त्यही मैले भन्न खोजिरहेको थिएँ। त्यो कुरा छैन। त्यो लेभलमा कुरा गर्दाखेरि मेरो आफ्नो एक्सपिरियन्स सेयर गर्दैछु, त्यस्तो केही पनि छैन। र म एउटा कुरा भन्छु, अघि जेबिएफको नाउँ लिएँ, त्यसमा म पनि छु एउटा। जेबिएफ एक्टिभेट गराउने अहिले
लागिराखेको छ फरम त्यो जोइन्ट बिजनेस फोरम हजुर। इन्डिया नेपालको त्यसलाई एक्टिभेट गर्न लागिराखेको छु। त्यो एक्टिभेट हुने बित्तिकै त्यसको एउटा हुने बित्तिकै त्यो लेभलको प्रेजेन्टेसन र त्यो लेभलको हामी चाहिँ केही न केही रिजल्ट निकालेर ल्याउँछौँ। त्यो मलाई पुरा विश्वास छ। र जहाँसम्म इन्डियाको कुरा छ अथवा कुनै पनि देशको हामीले माग्छौँ के हामी कसरी कुरा गर्छौँ। कसैलाई पनि जोसँग हामीलाई केही लिनु छ त्यसलाई गाली गरेर लिन सक्छौँ। आज काम गर्ने मान्छे हाम्रो घरमा काम गर्ने मान्छेलाई गाली गरिदियो भने उसले खानेकुरा मिठो पकाउँदैन होइन। ड्राइभरलाई गाली गर्यो भने कहीँ न कहीँ एक्सिडेन्ट हुने डर हुन्छ हो कि होइन भन्नुहोस्। अघि मैले जुन भने कि सबैलाई स्टेक होल्डरलाई आफ्नो बराबरी ठानेपछि समस्या हुँदैन। हाम्रो आफ्नो सेल्फ प्राइडमा धक्का लाग्नु हुँदैन। पहिला हामी नेपाली हो, हामीले आफ्नो देशको भलो र देशको स्वाधीनतामा कुनै इफेक्ट आउने काम चाहिँ गर्नु हुँदैन। अरू कुनै पनि कन्ट्रीसँग कुरा गर्दाखेरि डराउनु हुँदैन। कुरा माग्दाखेरि चाहिँ यो कसरी देला भनेर पहिला नै सोच्नु हुँदैन। यो 100 रुपियाँको ग्लास हो, मैले 10 रुपियाँ लगायो भने के गलत हो? मैले लगाउन सक्छु नि त। उसले दिन्छ दिँदैन भन्ने सोच्ने काम मेरो होइन नि। उसले हुनसक्छ 10 रुपियाँ भनेपछि 50 रुपियाँमा दिन्छ कि त त्यो गलत होइन नि त। त्यो डराउनु पर्ने केही पनि छैन। र मलाई लाग्छ त्यो हिसाबमा त्यो लेभलमा विन विन सिचुएसनको कुरा गरेपछि हामीले माग्ने भनेको कुनै भिख माग्ने होइन, कटोरा थाप्ने होइन। हामीले विन विन सिचुएसनको कुरा गर्ने हो। जति पनि मैले कुरा गरेँ यसमा चाहिँ इन्डियन काउन्टर पार्टहरूको पनि भलो हुन्छ। उनीहरूले पनि अपर्च्युनिटी खोजिरहेका हुन्छ भने उनीहरूको पनि भलो हुन्छ। त त्यहाँ त्यो गर्नको लागि जब B2Bमा समस्या हुँदैन भने त्यसपछि त G2Gलाई गराउने काम त B2B को हो कि होइन। हामी लबी यो या पोलिसी करप्सनतिरमा लबी नगरेर यतातिर लबी गर्यो भने काम हुन्छ कि हुँदैन ल भन्नुहोस् न। मेरो भनाइ यही हो। यसलाई चाहिँ अहिले जुन हामी केही कुरा सुन्छौँ नि जुन तपाईँहरू कहाँ पुग्छ नि त्यो डिस्टर्टेड भएर पुग्छ कि एकदमै डिस्टर्टेड भएर पुग्छ। इन्डियामा पनि कहीँ न कहीँ यो फिलिङ छ कि नेपालले त इन्डियासँग रिलेसन राम्रो राख्न चाहँदैन, कम्युनिस्ट गभर्मेन्ट छ, कम्युनिस्टहरू छन्, कङ्ग्रेसले मात्रै राख्न चाहन्छ अरूले राख्न चाहँदैन भन्ने जुन एउटा यो जेनरल फिलिङ छ नि यो चाइनातिर एकदम नजिक भयो। चाइनातिर नजिक भएको भए त MCC पास हुँदै हुँदैन थियो नि। यो कुरा त मैले भने यो कुरा एक्ज्याक्टली मैले भनेको कुरा नै यही हो। तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ? चाइनिज को यदि भएको भए त चाइनाले त MCC नगर भनेको थियो त भयो कि भएन? यो वाहियात कुरा गरेर हुन्छ। हामी पनि वाहियात कुरा नगरौँ, उनीहरूलाई पनि वाहियात कुरा गर्न नदिउँ। हामी डायलग ओपन गरौँ, हेल्दी डायलग गरौँ, देशलाई ननिराउने गरी देशको कुनै कम्प्रोमाइज नगरिकन देशलाई अगाडि लैजानको लागि जुन तपाईँले क्वेसन सोध्नुभयो GDP हाम्रो अहिले कति छ $1700-1800 पुग्यो होइन? अलि बढी छ, 20-2200 पुग्यो होला। कमसेकम $15,000-20,000 पुर्याउने चाहिँ हामीले लिनुपर्छ कि टार्गेट। हस्, एकदमै सकारात्मक, एकदमै नेपालको भविष्य सुन्दर छ भन्ने नोटमा तपाईँको सुन्दर बनाउनुपर्छ छ होइन, बनाउनुपर्छ छ, हामीले मिलेर बनाउनुपर्छ भन्ने नोटमा तपाईँको कुराहरू आए। तपाईँको समय र यति धेरै इन्ट्रेस्टिङ यो इन्फर्मेसनहरूको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। लास्टमा म एउटा कुरा भन्न चाहन्छु तपाईँको दर्शकहरूलाई पनि र पुरै नेपाली जनतालाई। हामी चाहिँ देशभक्त हौँ, हामी नेपाली हौँ भनेर चाहिँ हामी सबै गर्व गर्छौँ। त्यसको लागि चाहिँ नेपाली उत्पादनहरू हामीले खानु पनि पर्यो, लाउनु पनि पर्यो र हर हिसाबले प्रयोग गर्नु पर्यो। तपाईँ लाउनु भएको छ? मैले लगाएको छु, यो नेपाली हो, यो एकदम नेपाली हो। मैले खाने कुरा प्रायः जबसम्म नेपाली पाउँछ म खाँदैन। एभोकाडो होस्, तपाईँको सुन्तला होस्, स्याउमा नेपाली पायो भने मात्रै खान्छु, चाइनिज स्याउ खाँदिनँ म। त्यसको कुनै मलाई चाइनासँग कुनै त्यो छैन, तर त्यसमा त्यो जुन लागेको वैक्स र केमिकलहरू लागेको म खान्न। खरबुजा पनि नेपाली पायो भने खाने हो। अरू पनि कुराहरू 90% म नेपाली खान्छु खानामा। त्यो खाएपछि मेरो हेल्थ पनि बेटर भएको छ, विषादी कम छिरेपछि बडी पनि बेटर भएको छ। लुगाहरू अहिले बनाउन दिएको छ, नेपाली नै लगाउँछु म। अब आज फेरि बिर्सेछु मैले, अहिले आज अल्लोको र
त्यो के भन्छ पालपालीको कोट लगाएर आउनुपर्ने थियो, बिर्सेछु। ए ल ठिक छ, हस् अर्को इन्टरभ्यूमा त्यही लाएर कुरा गरौँ ल। धेरै धेरै धन्यवाद। अब केही दिनपछि म नेपाली बाहेक अरू लुगै लाउँदिनँ।